युट्युब च्यानल। आज हाम्रो टपिक छ कोअर्डिनेट इन स्पेस र यो टपिक आफैमा पनि गाह्रो टपिक हो। सो म हजुरहरूलाई सकेसम्म बुझाउने कोसिस गर्छु र भिडियोलाई लास्टसम्म हेर्नु होला र एट द एन्ड हजुरहरूलाई यो भिडियो हेल्पफुल भयो कि भएन भनेर पनि कमेन्ट गर्नु होला है त। ओके, अब हाम्रो पहिलो टपिक छ डाइरेक्सन कोसाइन अफ अ लाइन। अब बुझौँ डाइरेक्सन कोसाइन अफ अ लाइन भनेको के हो त। जस्तै हामीले अहिलेसम्म के पढिरहेको थियौँ, जहिले पनि 2D फिगरहरू पढिरहेको थियौँ हैन, जस्तै एक्स एक्सिस र वाइ एक्सिस मात्रै भनेर पढिरहेको थियौँ। तर अब हामी स्पेसमा जान्छौँ त्यहाँ अर्को एक्सिस पनि थपिन्छ जसलाई हामीले जेड एक्सिस भनेर भन्छौँ। सो यो थर्ड डाइमेन्सनमा जाने भयो। सो अब डाइरेक्सन कोसाइन भनेको के हो भन्ने कुरा बुझौँ है त। ओके, मसँग कुनै एउटा लाइन छ गिभन डाइरेक्टेड लाइन, त्यसलाई मैले एबी भनेर भने। ओके, अब हामीलाई यसको डाइरेक्सन कोसाइन के हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने छ। अब नर्मल्ली हामीले यसरी प्लेनमा कुनै एउटा लाइनहरू डाइरेक्ट गऱ्यो भने त्यसको डाइरेक्टली डाइरेक्सन कोसाइन के हुन्छ भनेर भन्न सकिँदैन। सो त्यसको लागि के गर्छौँ, ओरिजिनबाट पास हुने गरी एउटा लाइन ड्र गर्छौँ जुन यो एबी भन्ने लाइनसँग प्यारलल हुन्छ। ध्यान दिनु है, त्यसलाई मैले भने ओपी भनेर भने। र जहिले पनि डाइरेक्सन कोसाइन अफ अ प्यारलल लाइन आर इक्वल। यदि एबीको डाइरेक्सन कोसाइन जे हुन्छ है, यो ओपीको डाइरेक्सन कोसाइन पनि त्यही हुन्छ। सो हामीले के गर्छौँ त, ओपीको डाइरेक्सन कोसाइन निकाल्ने कोसिस गर्छौँ अनि एबीको पनि त्यही हुन्छ भनेर भन्छौँ है त। सो के गर्नु पऱ्यो अरे, पहिला एबीसँग प्यारलल हुने गरी ओरिजिनबाट पास हुने एउटा लाइन हामीले ड्र गर्नु पऱ्यो। र अब यो लाइनले एक्स एक्सिस, वाइ एक्सिस र जेड एक्सिससँग कति एङ्गल बनाइरहेको छ भनौँ भने यससँग अल्फा एङ्गल बनाइरहेको छ। ठिक छ, यो वाइ एक्सिससँग बिटा एङ्गल बनाइरहेको छ र यो ओपी भन्ने लाइनले हाम्रो जेड एक्सिससँग गामा भन्ने एङ्गल बनाइरहेको छ भनेर भनौँ। ठिक छ, र यो जुन एङ्गलहरू बनाइरहेको छ यो ओपी भन्ने लाइनले, त्यसलाई हामीले के भन्छौँ, डाइरेक्सन एङ्गल भनेर भन्छौँ। यसलाई के भन्ने, डाइरेक्सन एङ्गल भनेर भन्ने। सो अब डाइरेक्सन कोसाइन भनेको के हो भनेर थोरै डेफिनेसनको थ्रुबाट जाउँ पहिला। डाइरेक्सन कोसाइन अफ अ लाइन is the cosine of direction angles। अब डेफिनेसनले के भन्यो भन्ने कुरा बुझौँ। डाइरेक्सन कोसाइन अफ अ लाइन भनेको के रहेछ त, कोसाइन अफ अ डाइरेक्सन एङ्गल्स रहेछ भनेर भन्यो। हामीसँग अहिले डाइरेक्सन एङ्गल्सहरू के छ त, अल्फा, बिटा र गामा छ। सो लेट अल्फा, बिटा एन्ड गामा आर डाइरेक्सन एङ्गल्स made by a directed line OP भनेर भनौँ। ठिक छ, अल्फा, बिटा र गामा के भयो त, हाम्रो डाइरेक्सन एङ्गल भयो मेड बाई डाइरेक्टेड लाइन ओपी अन पोजिटिभ एक्स एक्सिस, वाइ एक्सिस एन्ड जेड एक्सिस रेस्पेक्टिभली। र यही हो नि त कोसाइन अफ डाइरेक्सन एङ्गल भनिरहेको छ। सो कस अल्फा, कस बिटा र कस गामा नै के हुने भयो त, हाम्रो डाइरेक्सन कोसाइन अफ अ लाइन हुने भयो। र हामीले कस अल्फालाई यल भनेर लेट गर्छौँ। सो यो कस अल्फा भयो, एम इक्वल टु कस बिटा हुने भयो, लेट गर्ने काम गरौँ। सो एन इक्वल टु के हुने भयो त, कस गामा हुने भयो। र जुन यो यल, यम र यन छ त्यो नै हाम्रो के हुने भयो त, यो एबी भन्ने लाइनको, किनभने ओपी लाइन र एबी भन्ने लाइन प्यारलल ड्र गरेको। सो ओपी लाइनको डाइरेक्सन कोसाइन यल, यम, यन छ भने एबी भन्ने लाइनको डाइरेक्सन कोसाइन पनि के हुने भयो त, यल, यम र यन हुने भयो। सो डाइरेक्सन कोसाइन अफ अ लाइन इज द कोसाइन अफ द डाइरेक्सन एङ्गल। हेर्नु त, कोसाइन भनेको कस भयो र डाइरेक्सन एङ्गल भनेको अल्फा, अनि फेरि कोसाइन अफ डाइरेक्सन एङ्गल बिटा भइरहेको छ। यसरी चाहिँ हामीले कुनै पनि लाइनको डाइरेक्सन कोसाइनहरू चाहिँ पत्ता लगाउन सक्छौँ। ठिक छ है त। त्यस्तै गरेर अब के भनौँ त, डाइरेक्सन रेसियो भनेको के हो भनेर बुझौँ अब। ओके, डाइरेक्सन रेसियो बुझौँ है त। डाइरेक्सन रेसियो भनेको इट इज अ सेट अफ 3 numbers which are proportional to डाइरेक्सन कोसाइन्स। त्यस्तो खालको 3टा नम्बर्सहरू जो डाइरेक्सन कोसाइनसँग के हुन्छ, प्रोपोर्सनल हुन्छ भनेर। अब त्यो प्रोपोर्सनलको मतलब के हो त, यदि मसँग यल, यम र यन भन्ने डाइरेक्सन कोसाइन छ भने त्यसलाई यल डिभाइड बाई ए गऱ्यो भने
एम डिभाइड बाई बी गऱ्यो भनेर एन डिभाइड बाई सी गऱ्यो भने के हुन्छ, यो सधैँ तिनवटा बराबर आउँछ है। यो डाइरेक्सन के भयो त, प्रोपोर्सन छ भन्ने कुरा बुझ्यो। यल बाई ए इक्वल टु एम बाई बी इक्वल टु एन बाई सी छ। जुन यो एबी र सी छ, यो एबिसीले हामीले के भन्छौँ त, एबिएनसिआर डाइरेक्सन रेसियो अफ अ लाइन। ओके, कुनै एउटा डाइरेक्सन, कुनै एउटा हामीसँग लाइन छ, त्यसको डाइरेक्सन कोसाइन यल एमएन छ भने त्यही लाइनको डाइरेक्सन रेसियो के हुने भयो त, एबिसी हुने भयो। यदि यो एबिसी के छ त, डाइरेक्सन कोसाइनसँग प्रोपोर्सन छ भने मात्रै यो एबिसी चाहिँ त्यो गिभन लाइनको लागि डाइरेक्सन रेसियो हुने भयो। ओके, अब यहाँ थोरै रिलेसनहरू खोज्ने कोसिस गरौँ अब हामीले। अब यसलाई हामीले के लेख्न पाउँछौँ, इक्वल टु भनेर प्लस माइनस अन्डर रुट एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर भनेर लेख्न पाउँछौँ, अपन यो अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेर पनि लेख्न पाउँछौँ है त। ल अब फेरि हामीलाई के थाहा छ भने, अब हामीले एउटा थोरै सानो कुराहरू पनि फेरि ध्यान दिउँ। जुन यो यल यम र यन भन्ने डाइरेक्सन कोसाइनहरू छ, त्यसको बिचमा कस्तो खालको रिलेसन छ हामीसँग, एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायरको रिलेसन इक्वल टु 1 हुन्छ भनेर भन्यो। याद गर्नु है, जहिले पनि डाइरेक्सन कोसाइनहरूको बिचमा रिलेसन कस्तो छ, त्यो सबैलाई स्क्वायर गरेर प्लस गर्ने हो भने त्यो 1 सँग बराबर आउँछ। सो यो के हुने भयो त, प्लस माइनस 1 अपन अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुने भयो। ओके, त्यसो भए फर्स्ट रेसियोलाई र लास्ट रेसियोलाई लियो भने हामीले के पाउँछौँ त, यल इक्वल टु प्लस माइनस ए डिभाइड बाई अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेर पाउँछौँ। त्यस्तै गरेर यम भनेको प्लस माइनस बी बाई अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेर पाउँछौँ। सिमिलरली एन इक्वल टु कति पाउने भयो, प्लस माइनस सी डिभाइड बाई अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भनेर पायो। यदि हामीलाई कुनै पनि लाइनको डाइरेक्सन रेसियोहरू दिइरहेको छ भने त्यतिखेर लाइनको डाइरेक्सन कोसाइन पत्ता लगाउने फर्मुला चाहिँ यो रहेछ, ध्यान दिनु है। यदि कुनै पनि लाइनको हामीलाई डाइरेक्सन रेसियोहरू दिइरहेको छ भने त्यसबाट यदि हामीलाई डाइरेक्सन कोसाइन पत्ता लगाउनु पर्ने छ यल एम र यनको भ्यालु भने हामीले यो फर्मुला युज गर्नु पर्यो। हाम्रो थ्योरम छ, इफ यल एम एन्ड यन आर डाइरेक्सन कोसाइन अफ अ लाइन देन प्रुभ द्याट एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल टु 1 भनेर भनिरहेको छ है त। हामीलाई के गर्नुपर्ने छ, यदि हामीलाई कुनै लाइनको डाइरेक्सन कोसाइनहरू दिइरहेको छ भने त्यसलाई स्क्वायर गरेर प्लस गर्ने हो भने त्यो सधैँ 1 सँग बराबर हुन्छ भनेर भनिरहेको छ। ओके, त्यसको लागि एउटा सानो फिगर बनाऊ पहिला, जसमा एक्स वाई जेड एक्सिस तिनटै छ। सो यसलाई हामीले एक्स भनेर बनाऊ, यो वाई एक्सिस र यो जेड एक्सिस भनेर बनाऊ है त। ओके, त्यसपछि हामीलाई एबी भन्ने लाइन दिएको छ भनेर भनौँ अहिले, र जसको डाइरेक्सन कोसाइन के छ, यल एम र यन छ भनेर भनौँ। सो अब यसमा के गर्ने, एउटा एबी लाइनसँग प्यारलल हुने गरेर एउटा लाइन ड्र गर्ने, त्यो ओपी, जसले गर्दा जुन यो ओपी भन्ने लाइन आइरहेको छ त्यो ओपी भन्ने लाइनको डाइरेक्सन कोसाइन पनि के हुन्छ, यल एम र यन नै हुन्छ। ठिक छ, अब यसलाई थोरै ल्याङ्ग्वेजको रूपमा पनि लेखौँ। प्रुफ लेट AB be the line whose direction cosine are L, M, N such that L equal to cos alpha, so M equal to cos beta and N equal to cos gamma, where alpha, beta, and gamma are direction angle भनेर भनौँ। यो के रहेछ त, डाइरेक्सन एङ्गलहरू रहेछ भनेर भनौँ। जुन एङ्गलहरू हाम्रो पोजिटिभ एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिसमा बनाएको छ भनेर भन्छ। जस्तै जुन यो ओपी भन्ने लाइन हामीले ड्र गर्छौँ, त्यो ओपी भन्ने लाइनले एक्स एक्सिससँग अल्फा एङ्गल बनाउँछ, यससँग बिटा एङ्गल बनाउँछ र जेड एक्सिससँग गामा एङ्गल बनाउँछ भनेर पनि भनौँ है त। ओके, where alpha, beta and gamma are the direction angle भनेर भनौँ। ओके, अब के गर्ने, ड्र ओपी प्यारलल टु एबी बनाऊ। के गर्नु पर्यो, अब हामीले त डाइरेक्टली बनाएर देखाउनु त भएन, पहिला अब यसलाई ल्याङ्ग्वेजमा पनि लेख्नु पर्यो। सो ड्र ओपी प्यारलल टु एबी सच द्याट डाइरेक्सन कोसाइन of OP is same as that of
एबी द्याट इज एलएमएन एन। अब के भयो त ओपी भन्ने हामीले प्यारल लाइन ड्र गरिरहेको थियो, त्यसको पनि डाइरेक्ट सेम डाइरेक्सन कोसाइन हुन्छ, त्यो के हुनु पऱ्यो त एलएम र एन हुनु पऱ्यो भनेर भनौँ। ओके, फेरि भनौँ लेट कोअर्डिनेट अफ पिबी, जुन हाम्रो पी भन्ने पोइन्ट छ, अब यसलाई के गर्नु त यसको कोअर्डिनेट एक्स वाई र जेड हुन्छ भनेर भनौँ है त। किन जेड आएको त, यदि मैले पीबाट कुनै एउटा पर्पेन्डिकुलर लाइन यहाँ ड्र गरेँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, जेड हुन्छ। त्यस्तै गरेर हामीले यसरी यहाँ पर्पेन्डिकुलर लाइन ड्र गरियो भने 0 देखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, वाई हुन्छ। त्यस्तै गरी यसबाट पनि हामीले एक्स एक्सिसमा पर्पेन्डिकुलर लाइन ड्र गर्ने हो भने 0 देखि यक्ससम्मको डिस्टेन्स कति हुने भयो त, यक्स हुने भयो। सो यो जुन पी भन्ने पोइन्ट छ त्यसको कोअर्डिनेट एक्स वाई र जेड हुनु पऱ्यो, बी एक्स वाई जेड भनेर हो। सच द्याट ल फेरि हामीले जुन यो ओदेखि पीसम्मको डिस्टेन्स छ, ओदेखि पीसम्मको डिस्टेन्सलाई के भनौँ त आर भनेर भनौँ। र यो दुइटाको बिचमा डिस्टेन्स फर्मुला लाउने भने हामीले के पाउँछौँ त, आरको भेल्यु √x² + y² + z² भनेर पाउँछौँ। र ओपी इक्वल टु आर छ र आरको भेल्यु कति भयो त √x² + y² + z² सँग बराबर हुन पऱ्यो भनेर लेखौँ। ओके, अब के गरौँ, पीबाट एउटा पर्पेन्डिकुलर लाइन ड्र गरिरहेको थियो, त्यो एक्स जुन जेड एक्सिस छ त्यसमा गएर एनमा मिड भयो भनेर भनौँ। सो फ्रम राइट एङ्गल ट्रेङ्गल ओपिएन भनेर भनौँ। र यसमा के गरौँ, हामीसँग अहिले एङ्गल कति छ, यहाँ गामा एङ्गल बनिरहेको छ। सो कस गामा इक्वल टु ध्यान दिनु है, बी बाई एच हुनुपर्छ। यसको लागि बी कुन भयो त ओएन भयो। सो यसमा मैले ओएन डिभाइड बाई यसको लागि एच कुन छ त ओपी छ। सो ओपी भनेर लेखेँ है त। अब हामीले यहाँबाट के पायौँ भनेर हेरौँ, अब यो कस गामा नै भयो। अब ओएनको भेल्यु कति राख्ने अरे, जेड राख्नु पऱ्यो अपन ओपी भनेको कति छ हामीसँग अहिले, ओपी भनेको त म्याग्निच्युड हो र म्याग्निच्युड कति छ आर छ। सो यसलाई मैले आर भनेर लेखेँ। र हामीलाई के थाहा छ, कस गामालाई हामीले के लेट गरिरहेको छौँ, एन भनेर लेट गरिरहेको छौँ। सो यो एनआर इक्वल टु के हुने भयो त जेड हुने भयो। यसलाई मैले इक्वेसन फर्स्ट भनेर भने। सिमिलरली यदि हामीले के गर्यौँ त, यहाँ पीदेखि क्यूसम्म एउटा पर्पेन्डिकुलर लाइन ड्र गऱ्यो होइन ओवाई एक्सिसमा भने फेरि कुन राइट एङ्गल ट्रेङ्गल बन्छ त, ओपी र क्यू भन्ने राइट एङ्गल ट्रेङ्गल बन्छ। र हामीले के पाउँछौँ त कस बिटा भनेको यसरी नै है, कस बिटा भनेको वाई बाई आर भनेर पाउँछौँ। र त्यसबाट फेरि के पाउने भयो, यो भनेको यम हुने भयो है, र यम इक्वल टु वाई बाई आर हुने भयो। सो एमआर इक्वल टु कति पाउने भयो त वाई भनेर पाउने भयो। ओके, सेकेन्ड ख्याल गर्ने है, हामीसँग के छ अरे यल यम र यन छ र कोअर्डिनेटहरू के छ एक्स वाई र जेड छ। यनसँग आर मल्टिप्लाई गऱ्यो भने जेड पाइरहेको छौँ, यमसँग आर मल्टिप्लाई गऱ्यो भने वाई पाइरहेको छौँ। त्यसो भए हामीले फेरि अझ एउटा के पाउने भयो त, जब कस अल्फा लिन्छौँ, कस अल्फा भनेको के हुने भयो एक्स बाई आर हुने भयो। सो वी विल गेट एल इन्टु आर इक्वल टु यक्स भनेर पाउने भयो। ओके, इक्वेसन थर्डसम्म आयो। अब यो जुन इक्वेसन आइरहेको छ त्यसलाई स्क्वायरिङ गरौँ सबैलाई अनि एडिङ पनि गरौँ। स्क्वायरिङ एन्ड एडिङ इक्वेसन फर्स्ट सेकेन्ड एन्ड थर्ड भनेर भनौँ। तिनवटै इक्वेसनलाई स्क्वायरिङ गर्ने अनि एडिसन गर्ने। के पाउँछौँ होला त, एनआरको होल स्क्वायर प्लस एमआरको होल स्क्वायर प्लस एलआरको होल स्क्वायर इक्वल टु, अब यसलाई पनि के गर्न राइट साइडतिर स्क्वायर गर्दै जोड्नु पऱ्यो, जेड स्क्वायर प्लस वाई स्क्वायर प्लस एक्स स्क्वायर भनेर पाइने भयो। ठिक छ, अब यहाँबाट के पाउँछु एन स्क्वायर प्लस, अब यहाँ सबैबाट आर स्क्वायर आइरहेको छ। सो मैले आर स्क्वायरलाई कमन लिने कोसिस गरेँ, आर स्क्वायर इक्वल टु एन स्क्वायर प्लस एम स्क्वायर प्लस एल स्क्वायर इक्वल टु, फेरि हेर्नु त यो दुइटै साइडतिर यहाँ स्क्वायर गर्ने हो भने एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको ठाउँमा हामीले के पाउँछौँ आर स्क्वायर भनेर पाउँछौँ। सो यो आर स्क्वायर र यो आर स्क्वायर क्यान्सल आउट हुने भयो। सो वी विल गेट एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल टु 1। र यो हाम्रो थ्योरम पनि प्रुभ भयो, प्रुभ भनेर। त्यसो भए अझै यसको थोरै थ्योरी पोर्सनहरू छ, थ्योरी पोर्सनहरूलाई कभर गर्दै जाने कोसिस गरौँ। हाम्रो नेक्स्ट टपिक छ प्रोजेक्सन अफ अ लाइन अन एनदर लाइन एन्ड इट्स लेन्थ भनेर भनिरहेको छ है त। हामीले के देखाउनु पर्ने छ, कुनै एउटा लाइनको प्रोजेक्सन अर्को लाइनमा के हुन्छ र त्यसको लेन्थ कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ। ओके, हामीसँग मानौँ कुनै दुईवटा प्लेनहरू छ है, एउटा यो प्लेन भयो, यो चाहिँ अर्को प्लेन भयो। सपोज मानौँ
हामीसँग यहाँ ए र बी भन्ने लाइन छ हेर्नु है, यो ए र बी भन्ने लाइन छ, बोथ लाई अन डिफ्रेन्ट प्लेन। जस्तै यसको एउटा पोइन्ट एउटा प्लेनमा छ अनि अर्को लाइन चाहिँ अर्को प्लेनमा छ भनेर भनौँ। र हामीसँग एउटा लाइन छ यो दुईटा प्लेनबाट पास भएर जाने, त्यो के भनौँ सी र डी भनेर भनौँ। अब जुन यो एबीको प्रोजेक्सन छ जसलाई हामीले छाया भनेर भन्छौँ, सिडीमा के हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ। त्यसको लागि अब हामीले के गर्छौँ, सिडीसँग प्यारलल हुने गरी एउटा लाइन ड्र गर्छौँ यसरी, हेर्दिनु है। र लाइन ड्र गर्यो र लाइन ड्र गरिसकेपछि यो दुईटाको बिचमा एङ्गल कति हुन्छ भनेर भनौँ, यो थीटा हुन्छ भनेर भनौँ। यो जुन सिडीको लाइनको हाम्रो डाइरेक्सन कोसाइन हुन्छ त्यो केसँग बराबर हुन्छ, यो हामीले अहिले ड्र गरेको लाइनसँग पनि बराबर हुन्छ। त्यसलाई मैले के भने त, अब मैले यहाँबाट एपी भन्ने लाइन ड्र गरेँ भनेर भने, ठिक छ। अब यसको छाया पार्नुपर्ने छ हामीले सिडीमा, त्यसको लेन्थ कति हुन्छ भनेर भनौँ। मानौँ सपोज यसरी मैले ड्रइङ बनाएँ, ड्रइङ बनाउँदै जाँदाखेरि यसको छाया यहाँ पऱ्यो भनेर भनौँ, त्यो पोइन्ट के भयो त ए ड्यास भनेर भन्यौँ। र जुन यो बी भन्ने लाइन छ त्यसको छाया कहाँ पऱ्यो त, कतै यतातिर पऱ्यो, त्यसलाई बी ड्यास भनेर भनौँ। सो जुन यो एबी भन्ने लाइन छ, यो एबी भन्ने लाइनको प्रोजेक्सन के हुने भयो त, ए ड्यास बी ड्यास हुने भयो अन द लाइन सिडी भनेर बुझ्नु पऱ्यो। ल अब त्यसो भए यसको लेन्थ कति हुन्छ भनेर भनौँ है त। जुन यो ए ड्यास बी ड्यास छ, यो ए ड्यास बी ड्यासको लेन्थ के हुने भयो त, एबी कस थीटा हुन्छ, हेर्दिनु है। जुन ए ड्यास बी ड्यास भन्नेको जुन हाम्रो अहिले प्रोजेक्सन परिरहेको छ सिडीमा एबी भन्ने लाइनको, त्यसको लेन्थ कति हुन्छ त, ए ड्यास बी ड्यास इक्वल टु एबी भनेको यो लाइनको लेन्थ कति छ त्योसँग हामीले यो कति एङ्गल बनाइरहेको छ त यहाँ यो सिडी भन्ने लाइनसँग, हो त्यो एङ्गलले के गर्ने मल्टिप्लाई गरिदिने हो भने ए ड्यास बी ड्यासको लेन्थ चाहिँ आउने भयो। ओके, यो एउटा टपिक भयो र टपिकहरूलाई ख्याल गर्दै जानु होला, बुझ्दै जानु होला अनि नोट पनि गर्दै जानु होला, किनभने अहिले हामीले क्वेसन गर्दाखेरि यही फर्मुलाहरूलाई युज गर्छौँ। सो अब हाम्रो अर्को टपिक छ डाइरेक्सन कोसाइन्स अफ अ लाइन joining two points. Similarly, direction ratio of a line joining 2 points. Joining 2 points. Okay. अब मानौ हामीसँग कुनै प्लेनमा ए र बी भन्ने लाइन छ भनेर भन्यो हैन, एबी ए र बी भन्ने पोइन्ट छ अनि त्यो लाइनलाई जोइन गर्यो भने एबी लाइन बनिरहेको छ। सो ए को कोअर्डिनेट x1 y1 र z1 छ, हेर्दिनु है। त्यस्तै गरी बी को के भयो त x2 y2 र z2 छ। र जहाँ एबी भनेको के भयो त, यो जुन लाइन छ यसको लेन्थ भयो। सो त्यतिखेर हाम्रो जुन डाइरेक्सन कोसाइन निकाल्ने फर्मुला हुन्छ ए र बी को, त्यो हुन्छ x2 - x1 / एबी हुन्छ। जुन यो लाइनको लेन्थ छ त्यसले डिभाइड गर्नुपर्ने हुन्छ, हेर्दिनु है। फेरि जुन यो यम कसरी निस्किने भयो त, y2 - y1 / एबी गरेर निस्किने भयो र यनको भ्यालु कति निस्किने भयो, z2 - z1 / एबी भनेर निस्किने भयो। र जहाँ एबीलाई हामीले के रिलेट गर्छौँ त, यसको यदि हामीले यसको लेन्थलाई आरले डिनोट गर्यो भने यल इक्वल टु के हुने भयो, x2 - x1 / आर हुने भयो, यम इक्वल टु y2 - y1 / आर हुने भयो र एन इक्वल टु z2 - z1 / आर हुने भयो। र जहाँ आरको भ्यालु के हुन्छ, अंडर रूट x2 - x1 को होल स्क्वायर, अब डिस्टेन्स फर्मुला लाउनु पर्यो, y2 - y1 को होल स्क्वायर प्लस z2 - z1 को होल स्क्वायर हुने भयो, हेर्दिनु भयो। र जुन यहाँ एउटा टर्म्स आइरहेको छ x2 - x1 भनेर र y2 - y1 र z2 - z1 आइरहेको छ, त्यो नै के हुन्छ त, हियर x2 - x1 y2 - y1 एन्ड z2 - z1 इज डाइरेक्सन रेसियो अफ लाइन एबी, हेर्दिनु है, अफ लाइन एबी। यदि हामीले एउटा लाइन छ त्यसको पोइन्टहरू दिइरहेको छ भने x2 - x1 गरिदियो भने हाम्रो डाइरेक्सन रेसियोहरू आउने भयो। जस्तै y2 - y1 गऱ्यो भने पनि डाइरेक्सन रेसियो, z2 - z1 गर्दाखेरि यो जुन तीनटा पोइन्टहरू छ, 3 सेटहरू छ हामीसँग, सेट अफ नम्बरहरू तीनटा, त्यसलाई हामीले डाइरेक्सन रेसियो भनेर भन्ने गर्छौँ है त। र यसलाई हामीले कसरी डिनोट गर्छौँ त, ए भनेर डिनोट गर्छौँ, किनभने हामीले अलरेडी अगाडि नै डिस्कस गरिसकेको छौँ। सो ए इक्वल टु x2 - x1 र बी इक्वल टु y2 - y1 र सी इक्वल टु z2 - z1 हो। यसरी हाम्रो नेक्स्ट टपिक छ प्रोजेक्सन अफ अ लाइन जोइनिङ p x1 y1 z1 एन्ड q x2 y2 z2 अन एनदर लाइन विच डाइरेक्सन कोसाइन आर यल यम एन एन भनेर भनिरहेको छ।
हामीलाई के गर्नुपर्ने छ, जुन यो पी र क्यू भन्ने लाइन छ त्यसको प्रोजेक्सन कुनै अरू लाइनमा पार्नुपर्ने छ जसको डाइरेक्सन कोसाइन कति दिइरहेको छ, यल एम र यन भनेर दिइरहेको छ। बुझ्ने कोसिस गरौँ। हामीसँग एउटा लाइन छ पिक्यू जसको कोअर्डिनेट कति छ अहिले हामीसँग x1 y1 र z1 छ भनेर भनौँ, र क्यूको कोअर्डिनेट कति छ अहिले x2 y2 र z2 छ भनेर भनौँ है त। र जुन यो पिक्यू भन्ने लाइन छ त्यसको प्रोजेक्सन मलाई कुनै एउटा लाइन यहाँ सिडी भन्ने लाइन छ यसमा पार्नुपर्ने छ, र यसको जुन प्रोजेक्सन छ पी ड्यास क्यू ड्यास हो भनेर भनौँ है त। पी ड्यास क्यू ड्यास हो भनेर भनौँ, र हामीलाई सिडीको डाइरेक्सन कोसाइन कति दिइरहेको छ, यल एम र यन भनेर दिइरहेको छ भने यस्तो बेलामा जुन यो पी ड्यास क्यू ड्यासको भेल्यु छ त्यो के हुने भयो, x2 माइनस x1 l प्लस y2 माइनस y1 यम प्लस z2 माइनस z1 यन हुने भयो। ध्यान दिनु होइन। यदि हामीसँग कुनै लाइन छ जसको पोइन्टहरू पनि दिइरहेको छ र त्यही लाइनको यदि प्रोजेक्सन हामीले अरू कुनै लाइनमा पार्नुपर्ने छ जसको डाइरेक्सन कोसाइन यल एम र यन दिइरहेको छ भने त्यतिखेर त्यो प्रोजेक्सनको जुन लेन्थ हुन्छ त्यो केसँग बराबर हुँदो रहेछ त, जुन हाम्रो गिभन लाइन छ त्यसको पोइन्टहरू लिनु पऱ्यो। जस्तै x2 माइनस x1 गर्दाखेरि के गर्नु पऱ्यो, यललाई दिनु पऱ्यो, यलसँग मल्टिप्लाई गर्ने, प्लस y2 माइनस y1 गर्दा यमसँग मल्टिप्लाई गर्ने, फेरि प्लस z दिँदाखेरि z2 माइनस z1 इन्टु यन भनेर गर्नु पर्दो रहेछ। यसको लेन्थ जुन पी ड्यास क्यू ड्यास छ त्यसको लेन्थ चाहिँ यो हुँदो रहेछ भनेर भनिरहेको छ। ओके, यसपछि हाम्रो नेक्स्ट टपिक छ एङ्गल बिट्विन टु लाइन्स। एङ्गल बिट्विन टु लाइन्स, र यो एकदमै इम्पोर्टेन्ट टपिक छ, र यसको जुन प्रुफ छ त्यो प्रुफ क्वेसनहरू पनि हामीलाई सोध्न सक्छ। सो यसको थ्योरम के हुन जान्छ त, इफ L1 M1 N1 and L2 M2 and N2 are direction cosine of two lines, let's say AB and CD respectively, then respectively, and let's say theta be angle between them, then cos theta भनेको कति हुन्छ, L1 into L2 प्लस M1 into M2 प्लस N1 into N2 हुन्छ भनेर भन्नु है त। अब यसलाई हामीले प्रुफ गरेर पनि हेरौँ। अब यो फर्मुला जुन छ हाम्रो cos थीटा इक्वल टु L1 L2 प्लस M1 into M2 प्लस N1 into N2 छ, यसलाई प्रुफ गर्ने कोसिस गरौँ है त। त्यसको लागि हामीले के गरौँ, कुनै दुईटा लाइनहरू सपोज गर्ने कोसिस गरौँ। त्यो लाइनहरू हो AB अनि अर्को लाइन छ CD भनेर भनौँ है त। र यस्तो खालको क्वेसनहरू गर्दाखेरि एङ्गल निकाल्ने बेलामा हामीले के गर्छौँ अरे, पहिला एबीसँग प्यारलल हुने गरी अर्को लाइन ड्र गर्छौँ यहाँ हैन। त्यस्तै गरेर सीडीसँग पनि प्यारलल हुने गरी अर्को लाइन चाहिँ हामीले ड्र गर्छौँ। ध्यान दिनु होला है। यहाँ चाहिँ कति एङ्गल भयो दुईटाको बिचमा, थीटा एङ्गल हुन्छ भनेर भनौँ। ओके, यो ओपी, यो चाहिँ मानौ ओ समथिङ ई छ भनेर भनौँ होला। त्यसो अब हामीले जुन प्रोजेक्सनको रुलहरू पढिरहेको थियौँ, प्रोजेक्सन के हुन्छ भनेर, त्यो रुल लगाएर हामीले यो दुईटाको बिचको एङ्गलहरू प्रुभ गर्ने कोसिस गर्छौँ। सो सल्युसन लेट गरौँ, र लेट गर्नुभन्दा अगाडि जुन यो ए र बी भन्ने पोइन्ट छ त्यो बीको पोइन्टको कोअर्डिनेट पनि लेख्ने कोसिस गरौँ। यो x1 र z1 छ भनेर भनौँ, र यो चाहिँ x2 y2 र z2 छ भनेर भनौँ है त। जुन हाम्रो प्रोसेस छ त्यो अरूभन्दा अलिकति डिफ्रेन्ट हुनसक्छ किताबहरूमा भएको भन्दा, सो अलिकति ध्यान दिनु होला है त यो स्टेपहरूलाई चाहिँ। सो लेट थीटा इज द एङ्गल बिट्विन लाइन्स एबी एन्ड सिडी भनेर भनौँ, र यिनीहरूको डाइरेक्सन कोसाइनहरू कति कति छ त, विच डाइरेक्सन कोसाइन्स आर L1 M1 N1 and L2 M2 and N2 भनेर भनौँ respectively. Similarly, coordinates of A and B are
यसको x1 y1 z1 a को कोअर्डिनेट र b को कोअर्डिनेट x2 y2 र z2 भनेर मानौँ फेरि रेस्पेक्टिभली। देन त्यसो जुन यो AB भन्ने लाइन छ त्यो AB भन्ने लाइनको डाइरेक्सन कोसाइन कसरी निस्किन सक्छ होला त? यसको डाइरेक्सन क्वेसन L1 छ हेर्नु है। सो L1 इक्वल टु हामीले कसरी निकाल्थ्यौँ अरे A र B को जुन पोइन्टहरू दिइरहेको छ भने त्यसलाई x2 माइनस x1 बाई AB भनेर लेख्थ्यौँ र यसमा मैले AB नै भनेर लेखेँ ल। यसलाई R भनेर पनि लेख्न सक्थ्यौँ यो दुईटाको बिचको डिस्टेन्स भनेर। सिमिलरली वी गेट M1 इक्वल टु y2 माइनस y1 किनभने A र B को डाइरेक्सन कोसाइन नै कति छ त L1 M1 र N1 छ। सो L1 अर्को तरिकाले पनि निकाल्न सकिन्छ त्यो भनेको x2 माइनस x1 बाई AB गरेर पनि निकाल्न सकिन्छ। सो हामीले यो रुल लगाइरहेको छौँ। फेरि यहाँ AB गरौँ फेरि जुन N1 छ त्यो N1 भनेको Z2 माइनस Z1 बाई AB गरेर आउँछ। यसलाई थोरै सिम्प्लिफाई गरेर लेख्यौँ भने x2 माइनस x1 भनेको कति हुने भयो त L1 AB हुने भयो। त्यस्तै गरेर जुन M1 छ अनि AB इक्वल टु कति हुने भयो y2 माइनस y1 हुने भयो। सिमिलरली N1 AB इक्वल टु कति हुने भयो त Z2 माइनस Z1 पनि हुने भयो है त। फेरि अगेन ओके गर्न खोज्यौ जुन यो OP भन्ने लाइन छ त्यो OP भन्ने लाइनको प्रोजेक्सन केमा पार्न खोज्यौ OE मा पार्न खोज्यौ अथवा जुन AB भन्ने लाइन छ त्यो लाइनको प्रोजेक्सन केमा पारौँ त CD मा पारौँ भनेर भनौँ। र मानौँ यसको प्रोजेक्सन यहाँ कतिमा पर्छ त A ड्यास र B ड्यासमा पर्छ भने हामीले अलरेडी भनिसकेका छौँ भने A ड्यास B ड्यास केसँग बराबर हुन्छ अरे AB cos थीटासँग बराबर हुन्छ हेर्नु है। यदि हामीले A र B को प्रोजेक्सन CD भन्ने लाइनमा A ड्यास B ड्यासमा पर्छ भने A ड्यास B ड्यास भनेको के हुन्छ त AB cos थीटा हुन्छ भनेर हामीले अगाडि प्रुफ गरिसकेका छौँ हेरिसकेका छौँ के हुन्छ भनेर। सो अगेन फेरि हामीले अघि भर्खरै पढेको जुन रुल थियो यदि हामीसँग दुईटा लाइनहरू छ यहाँ P र Q अर्को लाइन छ C र D हैन जसमध्ये यसको डाइरेक्सन कोसाइन L M र N छ र यसको कोअर्डिनेटहरू हामीसँग x1 y1 z1 छ यसको कोअर्डिनेट x2 y2 र z2 छ भने जुन यो PQ भन्ने लाइन हुन्छ त्यसको CD मा प्रोजेक्सन कति पर्छ भन्दाखेरि हामीले P ड्यास र Q ड्यास भनेको थियौँ र P ड्यास र Q ड्यासको भ्यालु के आउँथ्यो अरे x2 माइनस x1 यसको जुन कोअर्डिनेटहरू छ अनि यसको डाइरेक्सन कोसाइनले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो अनि फेरि y2 माइनस y1 लाई M ले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो र Z2 माइनस Z1 लाई केले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो N ले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो। फेरि पनि सेम केस बनिरहेको छ हेर्नु जुन AB भन्ने लाइन छ त्यसको प्रोजेक्सन केमा पार्नुपर्ने छ C र D मा पार्नुपर्ने छ र हामीलाई यसको डाइरेक्सन कोसाइन पनि थाहा छ के हुन्छ अरे L2 M2 र N2 हुन्छ भनेर भन्यो। सो A ड्यास B ड्यास केसँग बराबर हुनुपर्छ होला त x2 माइनस x1 ठीक छ x2 माइनस x1 अनि यो L2 हुने भयो ध्यान दिनु है L2 प्लस फेरि y2 माइनस y1 कोअर्डिनेटहरू माथिको र डाइरेक्सन कोसाइन तलको लाइनको त्यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो यो M2 प्लस Z2 माइनस Z1 हुने भयो अनि फेरि Z2 माइनस Z1 सँग N2 भनेर लेख्नु पर्यो। फेरि इक्वल टु अब हामीसँग यहाँ के छ त AB cos थीटा छ। ओके AB cos थीटा लाई AB cos थीटा नै भनेर लेखौँ। सिमिलरली x2 माइनस x1 को भ्यालु केसँग बराबर छ L1 AB सँग बराबर छ। सो L2 प्लस यो y2 माइनस y1 केसँग बराबर छ M1 AB सँग बराबर छ इन्टु M2 प्लस Z2 माइनस Z1 केसँग बराबर छ N1 AB सँग बराबर छ इक्वल टु AB cos थीटा भयो। ओके सबैसँग AB कमन आइरहेको छ सो लेफ्ट साइडतिर AB कमन लिगौँ अनि यो L1 इन्टु L2 प्लस M1 इन्टु M2 प्लस अझै हामीले यहाँ के लेख्न बिर्स्यौँ त यहाँ इन्टु N2 लेख्न बिर्सेछौँ। सो N1 इन्टु N2 इक्वल टु AB cos थीटा हुने भयो। ओके AB र AB लाई क्यान्सल आउट गऱ्यो भने हामीले के पाउँछौँ होला त L1 इन्टु L2 प्लस M1 इन्टु M2 प्लस N1 इन्टु N2 इक्वल टु cos थीटा भनेर पाउँछौँ र हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही थियो हेर्नु त। र यसरी हामीले प्रोजेक्सनको जुन रुलहरू छ त्यो लगाएर हामीले यसलाई प्रुभ गर्यो। र अरू किताबहरूमा हेर्नुभयो भने हजुरहरूले अरू डिफ्रेन्ट आइडियाहरू पनि भेट्न सक्नुहुन्छ थोरै लामो पनि हुन्छ त्यो तर यो प्रोसेसलाई हजुरहरूले बुझ्नुभयो भने हजुरले प्रोजेक्सनको कन्सेप्ट पनि बुझ्नुहुन्छ अनि यो फर्मुला प्रुभ गर्न पनि सजिलरी सक्नुहुन्छ है त। हाम्रो नेक्स्ट टपिक छ एंगल बिट्विन टु लाइन्स व्हेन डाइरेक्सन रेसियो आर गिभन भनेर भनिरहेको छ है त। अघि हामीले के गर्यौँ यदि हामीसँग डाइरेक्सन कोसाइनहरू छ भने कुनै दुईटा बिचको एंगल कति हुन्छ भनेर निकाल्यौँ। अब हामीले यदि डाइरेक्सन रेसियो दिइरहेको छ भने हाम्रो एंगल बिट्विन टु लाइन्स कति हुन्छ भनेर निकाल्छौँ है त। मानौँ A1
B1 C1 त्यस्तै गरेर A2 B2 र C2 चाहिँ डाइरेक्सन रेसियोहरू हो कुनै दुईटा लाइनको। मानौ यो AB भन्ने लाइनको डाइरेक्सन रेसियो भयो, यो चाहिँ CD भन्ने लाइनको डाइरेक्सन रेसियो भयो भने मानौ यिनीहरूको दुईटाको बिचमा हामीले एङ्गल कति छ भनौँ त थीटा भनेर भनौँ। त्यसो भए cos थीटा निकाल्ने फर्मुला हुन्छ cos थीटा इक्वल टु A1 इन्टु A2 प्लस B1 इन्टु B2 प्लस C1 इन्टु C2 अपन अंडर रूट A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर सरी A1 यो पनि A1 अनि यो पनि A1 फेरि इन्टु अंडर रूट A2 को स्क्वायर प्लस B2 को स्क्वायर प्लस C2 को स्क्वायर हुन्छ। अब यो फर्मुला कसरी आयो भन्ने कुरा हुन सक्छ। सो थोरै यसको लागि पनि हेरौँ। यदि हामीसँग A1 B1 र C1 छ भने L1 निकाल्ने फर्मुला के हुन्थ्यो अरे हाम्रो A1 बाई अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर हुन्थ्यो। फेरि यो कसरी भयो त जस्तै हामीसँग यल यम र यन दिइरहेको छ, यससँग जुन प्रोपोर्सन हुन्थ्यो A B र C यो ABC नै के हुन्थ्यो डाइरेक्सन रेसियो हुन्थ्यो भनेर भनेको थियो। यो केसँग बराबर हुन्थ्यो अरे अंडर रूट यल स्क्वायर प्लस M स्क्वायर प्लस N स्क्वायरसँग अनि अपन अंडर रूट A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायरसँग, जसले गर्दा माथि 1 आउँथ्यो अनि यल बाई A इक्वल टु के हुने भयो त यो पनि यससँग पनि बराबर हुनु पर्यो। त्यसो 1 अपन अंडर रूट A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर आउँथ्यो। सो यलको भेल्यु कति आउँथ्यो त A अपन अंडर रूट A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर हुन्थ्यो। यदि हामीसँग यहाँ L1 छ भने सबैमा यहाँ 1 1 1 र 1 भनेर थप्नु पर्ने हुन्छ। सो L1 कति भयो त A1 अपन अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर हुने भयो। त्यस्तै गरेर L2 को ठाउँमा कति हुन्छ होला त A2 अपन अंडर रूट A2 को स्क्वायर प्लस B2 को स्क्वायर प्लस C2 को स्क्वायर हुने भयो। त्यस्तै गरेर हामीले M1 को लागि निकाल्छौँ। M1 निकाल्ने बेलामा यो के हुने भयो B1 अपन अंडर रूट A1 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 को स्क्वायर। त्यस्तै गरेर M2 निकाल्ने बेलामा यो B2 अपन 1 राख्नु पर्यो, फेरि अपन अंडर रूट A2 को स्क्वायर प्लस B2 को स्क्वायर प्लस C2 को स्क्वायर। सिमिलरली N1 पनि निकाल्छौँ। सो N1 इक्वल टु C1 अपन अंडर रूट A1 को स्क्वायर प्लस B1 को स्क्वायर प्लस C1 को स्क्वायर हुने भयो त। सिमिलरली N2 को भेल्यु कति हुन्छ C2 अपन अंडर रूट A2 को स्क्वायर प्लस B2 को स्क्वायर प्लस C2 को स्क्वायर हुने भयो। र हामीलाई के थाहा छ भने जुन cos थीटा को भेल्यु थियो cos थीटा को भेल्यु के हुन्थ्यो अरे L1 इन्टु L2 प्लस M1 इन्टु M2 प्लस N1 इन्टु N2 हुन्थ्यो। फेरि ध्यान दिनु है। सो अब L1 को ठाउँमा लिएर गएर भेल्यु राख्यो भने के हुने भयो त A1 अपन अंडर रूट A स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर हुने भयो हैन। फेरि इन्टु A2 अपन अंडर रूट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर हुने भयो। यसरी नै हामीले प्लस गर्दै जाने हो भने सबै भेल्युलाई राखेर यहाँ पनि के आउँछ त B1 अपन अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर। फेरि M2 को ठाउँमा लिएर गएर भेल्यु राख्यो भने B2 अपन अंडर रूट A2 को स्क्वायर प्लस B2 को स्क्वायर प्लस C2 को स्क्वायर हुने भयो। फेरि प्लस C1 अपन अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर इन्टु अब फेरि N2 को भेल्यु लिएर गएर राखौँ। अब यो भनेको C2 अपन अंडर रूट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर हेर्ने भयो। अब जुन तलपट्टि आइरहेको छ सबै एलसीएम सेम आइरहेको छ र एलसीएम के आइरहेको छ अरे हाम्रो अंडर रूट A1 को स्क्वायर प्लस B1 को स्क्वायर प्लस C1 को स्क्वायर इन्टु अंडर रूट A2 को स्क्वायर प्लस B2 को स्क्वायर प्लस C2 को स्क्वायर भनेर हाम्रो एलसीएम आइरहेको छ। त्यसपछि माथि के आउन पर्यो A1 इन्टु A2 प्लस B1 इन्टु B2 प्लस C1 इन्टु C2 आउने भयो। सो cos थीटा को हेर्नु त जब हामीलाई डाइरेक्सन रेसियोहरू दिन्छ cos थीटा निकाल्ने फर्मुला के हुँदो रहेछ त A1 इन्टु A2 प्लस B1 इन्टु B2 प्लस C1 इन्टु C2 डिवाइड बाई अंडर रूट A1 को स्क्वायर प्लस B1 को स्क्वायर प्लस C1 को स्क्वायर इन्टु अंडर रूट A2 को स्क्वायर प्लस B2 को स्क्वायर प्लस C2 को स्क्वायर हुँदो रहेछ। यो चाहिँ हामीलाई डाइरेक्सन रेसियो दिएको बेलामा। हाम्रो पहिलो क्वेसन छ so that the direction cosine of a line equally inclined to the axis are plus minus 1 by root 3 comma plus minus 1 by root 3 and comma plus minus 1 by root 3 भनेर भनिरहेको छ है त। हामीलाई के भनेको छ भने हामीलाई एउटा लाइनको डाइरेक्सन कोसाइनहरू 1 by root 3 1 by root 3 1 by root 3 हुन्छ भनेर प्रुभ गराउनु पर्ने छ।
तर के भइरहेको छ लाइनहरु जुन एक्सिसहरु छ हाम्रो त्यो एक्सिससँग इक्वली इन्क्लाइन छ भनेर भनिरहेको छ र इक्वली इन्क्लाइनको मतलब के हो त जुन डाइरेक्सन एंगलहरु छ अल्फा बीटा र गामाहरु त्यो सबै एक आपसमा बराबर छ भनेर भनिरहेको छ। त्यही भएर हामीले के भन्न पाइयो अरे यो अल्फा बीटा र गामा सबै अल्फा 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 हुन्छ भनेर पनि भन्न पाइयो, बीटा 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 हुन्छ भनेर पनि भन्न पाइयो र गामा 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 हुन्छ भनेर पनि भन्न पाइयो है त। सो सल्युसन let alpha be the direction angle, हजुरलाई थाहा छ डाइरेक्सन एंगल भनेको के हो भनेर, मेड बाइ लाइन विथ अल पोजिटिभ एक्सिस। जति पनि हाम्रो पोजिटिभ एक्सिसहरु छ एक्स वाई र जेड त्यसमा कति एंगल बनाइरहेको छ अल्फा एंगल बनाइरहेको छ भनेर भनौं। देन हामीलाई के थाहा छ भने यल भनेको cos अल्फा हुन्छ भनेर थाहा छ, m भनेको cos बीटा हुन्छ भनेर थाहा छ हैन। त्यही भएर अब के छ त जुन बीटा छ त्यो पनि अल्फा आइरहेको छ, सो यसको ठाउँमा हामीले के राख्न पायौं फेरि cos अल्फा र n भनेको पनि cos अल्फा हुन्छ नै भनेर भन्न पायौं। र हामीसँग एउटा रिलेसन के छ अरे cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा गर्दाखेरि के हुने भयो त सधैँ 1 सँग बराबर हुन्छ भन्ने कुरा पनि थाहा छ। कसरी आको l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इक्वल टु 1 हुन्छ भन्ने हामीलाई थाहा छ, सो इक्वल टु 1 भनेर लेखौं। अब हेर्नु त यो सबैलाई एडिसन गर्ने हुने कति हुने भयो त 3 cos स्क्वायर अल्फा हुने भयो इक्वल टु यो 1 इक्वल टु 1 हुने भयो। सो cos स्क्वायर अल्फा इक्वल टु 1/3 र cos स्क्वायर अल्फा इक्वल टु हामीले के पनि लेख्न पाउँछौं प्लस माइनस 1/√3 को होल स्क्वायर भनेर पनि लेख्न पाउँछौं र cos अल्फा भनेको कति आयो प्लस माइनस 1/√3 आयो। र हामीलाई के थाहा छ अरे यल भनेको cos अल्फा हो, m भनेको पनि cos अल्फा हो र n भनेको पनि cos अल्फा हो। सो वी गट l इक्वल टु प्लस माइनस 1/√3 एन्ड m अल्सो प्लस माइनस 1/√3 र n भनेको पनि प्लस माइनस 1/√3 हो। र हामीलाई के देखाउन पर्ने छ त डाइरेक्सन कोसाइन अफ अ लाइन इक्वली इन्क्लाइन टु द एक्सिस आर प्लस माइनस 1/√3 प्लस माइनस 1/√3 एन्ड प्लस माइनस 1/√3। यो नै के हो त हाम्रो डाइरेक्सन कोसाइनहरु हो। सो हामीले के भन्न पाइयो व्हिच आर रिक्वायर्ड डाइरेक्सन कोसाइन र हाम्रो प्रुफ पनि भयो सँगसँगै। हाम्रो नेक्स्ट क्वेशन छ इफ अल्फा बीटा गामा आर डाइरेक्सन एंगल अफ अ लाइन देन प्रुफ दैट cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा प्लस 1 इक्वल टु 0 हुन्छ भनेर भनिरहेको छ। ओके अब हामीले प्रुफ गर्नु पर्यो। हामीलाई गिभनमा के छ गिभन अल्फा बीटा एन्ड गामा आर डाइरेक्सन एंगल्स अफ अ लाइन। सो यल इक्वल टु के हुने भयो cos अल्फा, m भनेको cos बीटा र n भनेको cos गामा हुने भयो। र हामीलाई के रिलेसन थाहा छ भने l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इक्वल टु कति हुन्छ 1 हुन्छ। र यो भनेको cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इक्वल टु cos स्क्वायर गामा इक्वल टु 1 हुने भयो। ध्यान दिनु है। सो अब फेरि हेरौँ त यहाँ के गरौँ भने अब जुन यो cos स्क्वायर अल्फा छ त्यसलाई हामीले cos 2 अल्फा को फर्ममा चाहिँ चेन्ज गर्ने कोसिस गरौँ। त्यसको लागि हामीलाई के चाहिन्छ अरे यहाँ अगाडि cos 2 cos स्क्वायर अल्फा हुनुपर्छ यो, त्यस्तै गरी यो 2 cos स्क्वायर बीटा हुनुपर्छ र यो चाहिँ 2 cos स्क्वायर गामा हुनुपर्छ। त्यही भएर हामीले के गर्यौँ त 1/2 ले अगाडि लिएर आएर डिभाइड गर्यौँ। त्यसले गर्दाखेरि के हुन्छ सबैबाट 2 बाहिर निस्किन्छ अनि फेरि 2 ले 2 लाई डिभाइड गर्छ अनि हामीसँग फेरि cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा भनेर रहन्छ। सो इक्वल टु 1 भयो। यो 2 लाई हामीले राइट ह्यान्ड साइडतिर लिएर गएर मल्टिप्लाई गर्ने कोसिस गरौँ। सो यो 2 cos स्क्वायर अल्फा प्लस 2 cos स्क्वायर बीटा प्लस 2 cos स्क्वायर गामा इक्वल टु 2 हुने भयो। र फेरि हेरौँ है त जुन यो 2 cos स्क्वायर अल्फा छ त्यो के को फर्मुला हो त 1 प्लस cos 2 अल्फा को फर्मुला हो, फेरि प्लस 1 प्लस cos 2 बीटा फेरि प्लस 1 प्लस cos 2 गामा हुने भयो इक्वल टु 2। ओके यहाँ के लेखौँ cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा भयो। र अब के गर्ने जुन यो 1 प्लस 1 प्लस 1 छ त्यसलाई हामीले राइट साइडतिर लिएर गयो भने यो 2 माइनस 3 भएर जाने भयो हैन। सो cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा इक्वल टु -1 भयो। सो अब यसलाई -1 लाई फेरि राइट साइडतिर लिएर आयो भने यो cos 2 अल्फा प्लस cos 2 बीटा प्लस cos 2 गामा इक्वल टु
सरी +1 = 0 हुने भयो। र हामीले प्रुभ गर्नुपर्ने कुरा पनि यही छ। सो प्रुभ भयो है त। त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि सल्भ गर्दै जाउँ, के हुन्छ भनेर हेरौँ। हाम्रो नेक्स्ट क्वेसन छ फाइन्ड द डाइरेक्सन कोसाइन अफ लाइन हुज डाइरेक्सन रेसियो आर -1 2 and 2 भनेर दिइरहेको छ। र यदि हामीलाई डाइरेक्सन रेसियोहरू दिइरहेको छ र हामीले त्यसबाट डाइरेक्सन कोसाइन निकाल्नु पर्ने छ भने त्यसको लागि फर्मुला के हुन्थ्यो अरे, जस्तै यल निकाल्नु पर्ने छ भने a/√a² + b² + c² हुन्थ्यो हैन, हामीलाई थाहा छ। त्यस्तै गरेर यम इक्वल टु के हुन्थ्यो अरे b/√a² + b² + c² हुन्थ्यो। सिमिलरली n इक्वल टु c/√a² + b² + c² हुन्थ्यो, जहाँ यो a b र c छ त्यो चाहिँ डाइरेक्सन रेसियोहरू हो है त। सो हामीलाई सबैको लागि के भइरहेछ त, यहाँ कमन कुरा एउटा √a² + b² + c आइरहेको छ। सो यहाँबाट के दिइरहेको छ गिभनमा a = -1 भनेर दिइरहेको छ, b = 2 and c = पनि 2 भनेर दिइरहेको छ। सो हामीले के पत्ता लगाउँ पहिला √a² + b² + c² भनेको के हुन्छ भनेर पत्ता लगाउँ है त सुरुमा चाहिँ। ओके, यो √ यो 1² + 2² + 2² हुने भयो, माइनस राखे पनि हुन्छ नराखे पनि हुन्छ, एन्सर एउटै आउँछ। सो यो 1 + 4 + 4 द्याट इज 4 + 4 गर्दा 8 भनेपछि √9 र √9 भनेको 3 आउने भयो। सो देयरफोर l = कति हुने भयो त, हेरौँ त a को भ्यालु कति छ -1 छ। सो -1 अपन √a² + b² + c² भनेको 3 आइरहेको छ। सो यो 3 भयो। देयरफोर m = फेरि b को ठाउँमा कति छ 2 छ। सो 2/3 हुने भयो। देयरफोर n = फेरि c को ठाउँमा कति छ 2 छ। सो यो 2/3 हुने भयो। र यही नै हाम्रो के भयो त रिक्वायर्ड डाइरेक्सन कोसाइन्सहरू भयो। र यदि हामीलाई डाइरेक्सन रेसियो दिइरहेको छ र डाइरेक्सन रेसियोबाट डाइरेक्सन कोसाइन निकाल्नु पर्ने छ भने त्यसको लागि यही नै एउटा आइडिया छ है त हामीसँग। सो अब त्यस्तै गरेर अब अरू क्वेसन पनि हेरौँ। हाम्रो नेक्स्ट क्वेसन छ फाइन्ड द डाइरेक्सन कोसाइन अफ द लाइन पासिङ थ्रु द पोइन्ट्स p2, 3, 4 and q1, 4, 6 भनेर भनिरहेको छ। हामीलाई कुनै एउटा लाइन दिइरहेको छ pq र त्यसको कोअर्डिनेट p र q को कोअर्डिनेट पनि दिइरहेको छ। र त्यस्तो बेलामा हामीले डाइरेक्सन कोसाइन निकाल्ने फर्मुला के हुन्थ्यो अरे l = x2 - x1/pq हुन्थ्यो हैन। जस्तै x2 र x1 हामीसँग छ अनि pq भनेको यसको लेन्थ हुन्थ्यो। त्यस्तै गरेर m भनेको y2 - y1/pq हुन्थ्यो र n भनेको z2 - z1/pq हुन्थ्यो, जहाँ pq को भ्यालु केसँग बराबर हुन्थ्यो यसको डिस्टेन्स हो। सो x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर प्लस z2 - z1 को होल स्क्वायरसँग बराबर हुन्थ्यो। सो अब सल्युसन गरेर हेरौँ। गिभन p2, 3, 4 दिइरहेको छ, यसलाई हामीले x1 y1 र z1 भनेर लेट गरौँ हैन। त्यस्तै गरेर q को भ्यालु 1 4 6 भनेर दिइरहेको छ। सो यसलाई हामीले के बनाउँ त x2 y2 र z2 भनेर भनौँ। देन डिस्टेन्स बिट्विन pq कति आउँछ √ अब x2 - x1 गर्नु पर्यो हैन। त्यसै 1 - 2 को होल स्क्वायर प्लस 4 - 3 को होल स्क्वायर प्लस 6 - 4 को होल स्क्वायर गर्नु पर्यो। अब यसको एन्सर कति आउँछ भनेर हेरौँ पहिला। यो भनेको 1 + 1 + 4 आउने भयो। हेर्दिनु है कति आउने भयो त 1 + 1 + 4 आउने भयो। यो भनेको √6 हुने भयो। देयरफोर नाउ अब हामीले यल निकाल्दैछौँ। सो यल = कति हुन्छ x2 - x1/pq हुन्छ। सो x2 - x1 को भ्यालु निकालौँ पहिला कति हुन्छ भनेर x2 1 - 2 अपन √6 यो गर्दा कति आउने भयो त -1 अपन √6 आउने भयो। त्यस्तै गरेर अब m को भ्यालु निकालौँ। m = y2 - y1/pq हुने भयो। सो फेरि y2 को भ्यालु 4 छ। सो 4 - 3/√6 हुने भयो। यो भनेको पनि 1/√6 हुने भयो। त्यस्तै गरेर n को भ्यालु निकालौँ। z2 - z1 अपन pq। सो यो कति हुने भयो त 6 - 4/√6 द्याट मिन्स 2/√6। देयरफोर द required direction cosine of a line are -1/√6, 1/√6 and 2/√6. Okay, therefore required direction cosines of PQ are -1/√6, 1/√6, 2/√6 यानी हाम्रो एन्सर हुने भयो।
त्यस्तै गरेर अब अरू खालको क्वेसनहरू पनि हेर्दै जाउँ है। हाम्रो नेक्स्ट क्वेसन छ फाइन्ड द एंगल बिट्विन द लाइन्स व्हिच डाइरेक्सन रेशियो आर 1:4 एन्ड -2 1,5 भनेर भनिरहेको छ। ओके, अब हामीलाई थाहा छ डाइरेक्सन रेशियोहरू दिएको बेलामा एंगल निकाल्ने फर्मुला भनेको के हुन्छ भनेर। सो अब हेर्नु त दुईटा लाइनहरूको डाइरेक्सन रेशियोहरू दिइरहेको छ। सो यहाँ लेट गरौँ, लेट A1 = 1, B1 = 2 एन्ड 4 = C1 = 4 भनेर भन्यो। सिमिलरली A2 = -2 गरौँ, B2 = 1 एन्ड C2 = 5 भनेर भनिरहेको छ। सो लेट थीटा बी एंगल बिट्विन टू लाइन्स देन cos थीटा = के हुन्छ अरे A1 * A2 प्लस B1 * B2 प्लस C1 * C2 अंडर A1² प्लस B1² प्लस C1² इंटू अंडर A2² प्लस B2² प्लस C2² हुन्छ। अब सबै भ्यालु लिएर गएर राखौँ A1 A2 B1 B2 C1 र C2 को। अब के हुन्छ भनेर हेरौँ। A1 को ठाउँमा हामीसँग अहिले 1 छ, A2 को ठाउँमा कति छ त -2 छ, फेरि प्लस B1 को ठाउँमा 2 छ र B2 को ठाउँमा 1 छ, फेरि प्लस C1 को ठाउँमा 4 एन्ड देन C2 को ठाउँमा 5 छ हामीसँग अहिले। ओके, फेरि डिभाइड बाइ अंडर रुट। अब A1 भनेको कति छ अरे 1 छ, सो यो 1² प्लस B1 भनेको 2 छ 2² प्लस C1 भनेको 4 छ, सो 4², फेरि इन्टु अंडर रुट। अब A2 भनेको हामीसँग -2 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 5 को स्क्वायर भयो। यसलाई सल्भ गर्ने कोसिस गरौँ। अब यहाँ -2 प्लस 2 प्लस 4 5 जो 20 डिभाइड बाई यो अंडर रुट कति आउने भयो नि त यो 16 प्लस 4 गर्दाखेरि 20 यो 121 हुने भयो। फेरि इन्टु अब यसलाई पनि सल्भ गर्ने कोसिस गरौँ। यहाँ 4 भयो हैन, 4 प्लस 1 गर्दा 5 र यो अंडर रुट 30 हुने भयो इक्वल टु यहाँ माथि 20 आयो यो अपन। अब अंडर रुट कति हुने भयो त 21 * 30 हुने भयो। ओके, 21 * 30 भयो। यसलाई सिम्प्लिफाई गर्न मिल्छ भने सिम्प्लिफाई गरेर हेरौँ कति आउँछ भनेर। सो 21 भनेको 7 * 3 हुन्छ र 30 भनेको फेरि 3 * 10 पनि हुन्छ है त। त्यसो बेला अझै सिम्प्लिफाई गऱ्यो भने 20 डिभाइड बाई यहाँ 3 दुईटा आइरहेको छ, सो यो बाहिर आयो, फेरि अंडर रुट 70 हुने भयो र यो नै हाम्रो cos थीटा को भ्यालु हुने भयो। र हामीलाई एंगल पत्ता लगाउन भनिरहेको छ। सो cos थीटा = कति आयो त 20/3√70 आइरहेको छ र हाम्रो एंगल निकाल्ने हो, cos थीटा को भ्यालु निकाल्ने हैन। सो थीटा = यता जाँदाखेरि cos इन्भर्स भएर जाने भयो। सो यो cos इन्भर्स 20 डिभाइड बाई 3√70 हाम्रो एन्सर हुने भयो। यसरी चाहिँ हामीले डाइरेक्सन रेशियोहरू दिएको बेलामा चाहिँ एंगल निकाल्न सक्छौँ है त। ल त्यस्तै गरेर अब अरू खालको क्वेसनहरू पनि हेर्दै जाउँ। हाम्रो नेक्स्ट क्वेसन छ सो दैट द लाइन जोइनिङ द पोइन्ट्स 1, 2, 3 एन्ड -1, -2, -3 इज परपेंडिकुलर टू द लाइन जोइनिङ द पोइन्ट्स -2, 1, 5 एन्ड 3, 3, 2 भनेर दिइरहेको छ। र हामीले कुनै दुईटा लाइनहरू परपेंडिकुलर देखाउनको लागि दुईटा कन्डिसन छ हामीसँग। एउटा L1 * L2 प्लस M1 * M2 प्लस N1 * N2 = 0 देखाउन सकिन्छ र अर्को A1 * A2 प्लस B1 * B2 प्लस C1 * C2 = 0 हुन्छ भनेर देखाउन सकिन्छ है त। पहिला क्वेसनलाई बुझ्ने कोसिस गरौँ। हामीसँग दुईटा लाइनहरू छ। मानौ यो पोइन्टलाई मैले P माने, यो 1, 2, 3 भयो र अर्को यो पोइन्ट Q छ, यो -1 -2 र -3 छ भनेर भनौँ। त्यस्तै गरी हामीसँग अर्को लाइन पनि छ र त्यो लाइन C र D हो भनेर भनौँ हाम्रो इचको लागि। सो यो -2, 1 र 5 छ अनि यो चाहिँ 3, 3 र 2 छ। त्यसो भए पहिला हामीले कि त यसको दुईटा लाइनहरूको डाइरेक्सन रेशियोहरू निकालेर हामीले 0 सँग बराबर हुन्छ मल्टिप्लाई गर्दा भनेर देखाउनु पर्यो, कि त डाइरेक्सन रेशियोसँग बराबर देखाउनु पर्यो। र हामीलाई के थाहा छ भने यदि कुनै दुईटा पोइन्टहरू दिइरहेको छ भने यहाँ मानौ सपोज A x1
y1 र z1 छ र अर्को पोइन्ट बी x2 y2 र z2 छ भने यो लाइनको डाइरेक्सन रेसियो के हुन्छ अरे a = x2 - x1 हुन्छ र b को भ्यालु y2 - y1 हुन्छ र c = z2 - z1 हुन्छ। ठीक छ। त्यस्तै गरी यो लाइनको डाइरेक्सन कोसाइन निकाल्नु पर्यो भने x2 - x1 बाइ के गरिन्छ अरे ab ले जुन यसको लेन्थ छ यसले डिभाइड गरिन्छ। m निकाल्नु छ भने y2 - y1 बाइ ab गर्नुपर्ने हुन्छ र z निकाल्नु पर्ने छ भने n निकाल्नु पर्ने छ भने z2 - z1 बाइ ab गर्नुपर्ने हुन्छ। र त्यति लामो झन्झट गर्नुभन्दा हामीले के गर्छौँ पहिला दुईटा लाइनहरूको डाइरेक्सन रेसियोहरू निकाल्छौँ के रहेछ भनेर अनि तिनीहरूलाई मल्टिप्लाई गरेर 0 देखाउँछौँ है त यसको एप्रोचमा। त्यसरी एप्रोच गरौँ। सो सल्युसन ओके लेट वान लाइन बी PQ भनेर भनौँ वेयर P = 1, 2, 3 भनेर भनौँ एन्ड Q = -1, -2 र -3 भनेर भनौँ। सिमिलरली अनदर लाइन बी CD where C = -2, 1 र 5 and D = 3, 3 र 2 भनेर भनौँ। नाउ direction ratio of line PQ भनेर भनौँ। के हुन्छ अरे x2 - x1 फेरि y2 - y1 अनि z2 - z1 हुन्छ। ओके सुरुमा के गरौँ यसलाई x1 y1 र z1 भनेर लेट गरौँ यसलाई x2 y2 र z2 हुन्छ भनेर लेट गरौँ है त। सो डाइरेक्सन रेसियोहरू के आयो भनेर हेरौँ। x2 यहाँ कति छ -1 छ सो -1 अनि फेरि x1 यो -1 हैन माइनस हो फेरि यो -1 हुने भयो फेरि कमा y2 को भ्यालु कति छ हेरौँ त -2 छ सो -2 यो -2 हुने भयो अनि फेरि कमा अनि यो -3 छ -3 यो -3 हुने भयो। ओके जसले गर्दा हामीले के पायौँ त यो -2 पायौँ यो -4 पायौँ र यो -6 पायौँ। सो जुन PQ भन्ने लाइन छ त्यो PQ लाइनको डाइरेक्सन रेसियो के रहेछ त -2 -4 र -6 रहेछ भनेर थाहा भयो। सिमिलरली अब डाइरेक्सन रेसियो अफ लाइन CD भनेर भने है त यसको लागि पनि फेरि सेम गरौँ यसलाई हामीले x1 y1 र z1 भनेर लेट गरौँ र यसलाई x2 y2 र z2 भनेर लेट गरौँ है त। ओके अब के गर्न सकियो फेरि यसको लागि पनि x2 - x1 अनि y2 - y1 र z2 - z1 नै डाइरेक्सन रेसियो हुने भयो। तर x2 को ठाउँमा अहिले हामीसँग कति छ 3 छ सो यो 3 माइनस र x1 को ठाउँमा -2 छ सो यो +2 हुने भयो फेरि कमा y2 भनेको 3 -1 हुने भयो y1 गर्दाखेरि फेरि कमा z2 भनेको 2 -5 ओके यहाँ 5, 2, -3 भयो। ओके दुईटा लाइनहरूको डाइरेक्सन रेसियोहरू हामीसँग आयो है त। सो नाउ अब के गरौँ a1 * a2 प्लस b1 * b2 प्लस c1 * c2 को भ्यालु निकालेर हेरौँ। अब के भनौँ यसलाई a1 हो भनेर भनौँ हामीले सपोज यहाँ a1 b1 र b2 को भ्यालु हामीले a1 b1 र c1 को भ्यालु दिइरहेको छ त्यस्तै गरेर यो चाहिँ a2 b2 र c2 को भ्यालु दिइरहेको छ भनेर भनौँ। ठीक छ ल त्यसो अब भ्यालु हेर्दा a1 को ठाउँमा कति छ -2 छ सो -2 * 5 प्लस -4 * 2 प्लस c1 भनेको -6 * -3 ओके अब यसलाई हेरौँ यसको ठाउँमा 0 निकाल्न सक्यो भने हामीले के भयो त दुईटा लाइनहरू परपेन्डिकुलर हुन्छ भनेर भन्न सकियो। सो यो -10 यो -8 यो +18 हुने भयो। ओके यो -18 + 18 सो -18 + 18 गर्दा कति आन्सर आउने भयो त 0 आउने भयो। द्याट मिन्स two lines are perpendicular to each other। दुईटा लाइनहरु के भयो त एक आपसमा परपेन्डिकुलर छ भनेर देखाउन सकियो। हामीले यहाँ के देखायौं अरे पहिला यो दुईटा जुन गिवन लाइन्सहरुको पोइन्टहरु छ त्यसबाट हामीले प्रत्येक लाइनको लागि डाइरेक्सन रेशियोहरु निकाल्यौं र डाइरेक्सन रेशियोहरु निकालिसकेपछि त्यो सबैलाई मल्टिप्लाई गरेर अनि एडिसन गर्यौं। एडिसन गर्दा लास्टमा 0 आन्सर आयो। सो दे आर परपेन्डिकुलर टु each other। हाम्रो नेक्स्ट क्वेशन छ द डाइरेक्सन कोसाइन अफ टू लाइन्स which are connected by the relation on L - 5m + 3n = 0
एन्ड 7l² प्लस 5m² माइनस 3n² इक्वल टु 0 भनेर भनिरहेको छ है त। र अब यस्तो खालको क्वेसनहरूलाई सल्भ गर्दा हामीले अलिकति डिफ्रेन्ट वेमा सल्भ गर्ने कोसिस गर्छौँ यसलाई, त्यही भएर अलिकति ध्यान दिएर हेर्नु होला है त। हामीलाई के भनिरहेको छ, दुईवटा रिलेसनहरू दिइरहेको छ र दुईवटा रिलेसनहरूबाट यसको रेस्पेक्टिभ डाइरेक्सन कोसाइनहरू जुन दुईवटा लाइनहरू छ त्यो दुईवटा लाइनहरूको चाहिँ रेस्पेक्टिभ डाइरेक्सन कोसाइनहरू चाहिँ हामीले निकाल्नु पर्नेछ। सो हामीलाई गिभनमा के छ भनेर हेरौँ पहिला। गिभनमा l माइनस 5m प्लस 3n इक्वल टु 0 दिइरहेको छ। सो अलिकति गर्दाखेरि प्रोसेस गाह्रो हुनसक्छ सुरुमा, त्यही भएर अलिकति राम्रोसँग हेर्नु होला है त। इक्वल टु 0 भनेर यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ, l इक्वल टु 5m माइनस 3n पनि हुन्छ भनेर भन्यो। यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने। र हामीलाई गिभन अर्को रिलेसन 7l² प्लस 5m² माइनस 3n² इक्वल टु 0 भनेर पनि दिइरहेको छ। सो यसलाई मैले इक्वेसन सेकेन्ड भनेर भने है त। सो फ्रम फर्स्ट एन्ड सेकेन्डलाई सल्भ गर्ने हो भने हामीले के पाउँछौँ त, फ्रम फर्स्ट एन्ड सेकेन्ड वी गेट 7। अब यलको ठाउँमा लिएर गएर 5m माइनस 3n लिएर गएर राख्यौँ, यो 3n² हुने भयो प्लस 5। अब यो m² नै हुने भयो, फेरि माइनस 3n² इक्वल टु 0 हुने भयो। ओके 7 छ, अब यहाँ होल स्क्वायर पनि छ, सो यसलाई खोल्ने कोसिस गरौँ। यो कति हुने भयो, 5m² माइनस अब यो 2 इन्टु 5m इन्टु 3n प्लस 3n को होल स्क्वायर भनेको 9n² प्लस 5m² माइनस 3n² इक्वल टु 0 हुने भयो। ओके 7 इन्टु 25 गर्दा यो कति हुन्छ, 175 हुन्छ। सो यो 175m² माइनस यो 5 2 ज 10, 10 3 ज 30, 37 ज 210 mn हुने भयो। फेरि प्लस 9 7 ज 63n² प्लस 5m² माइनस 3n² इक्वल टु 0 हुने भयो। सो हामीले यहाँ 180m² माइनस यसमा यो 210 mn नै हुने भयो, फेरि प्लस 63n² माइनस 3n² गर्दाखेरि यो 60n² इक्वल टु 0 हुने भयो है त। ल यसलाई फेरि अझै थोरै सिम्प्लिफाई गर्नुपर्ने छ हामीले, सिम्प्लिफाई गरौँ अझै। अब सबैमा के कमन आइरहेको छ भनेर हेरौँ है त। यससँग पनि 30 छ, यससँग पनि 30 छ, यससँग पनि 30 छ। सो सबैलाई 30 ले डिभाइड गऱ्यो भने हामीले के पाउँछौँ होला त, यो 6m² भनेर पाउँछौँ माइनस यो 7mn भनेर पाउँछौँ, यो प्लस 2n² इक्वल टु 0 भनेर पाउनु भयो। सबैतिर 30 ले डिभाइड गऱ्यो दुईटै साइडतिर। सो अब यसलाई हामीले फ्याक्टराइज गर्ने कोसिस गरौँ। यहाँ 6 र 2 छ, 12 हुने भयो, अनि 4 इन्टु 3 गर्दा पनि 12 हुन्छ। सो 7 भनेको 4 प्लस 3 गरेर लिएर आउन पर्ने भयो। सो 3m² माइनस 4mn प्लस 3mn प्लस 2n² इक्वल टु 0 हुने भयो। यहाँ पनि माइनस है, यो माइनस 4mn माइनस 3mn गर्दा बल्ल माइनस 7mn आउँछ। सो अब यसबाट हामीले कमन लिने कोसिस गरौँ, कति आउँछ होला त, 2m कमन आउने भयो। 2m कमन आयो भने यससँग 3m बाँकी रहने भयो, फेरि माइनस यससँग 2n बाँकी रहने भयो। ओके फेरि माइनस यसबाट के कमन आउँछ, n कमन आउँछ, अनि यो 3m माइनस 2n इक्वल टु 0 हुने भयो। सो वी क्यान राइट 2m माइनस n 3m माइनस 2n इक्वल टु 0 हुने भयो। सो आइदर 2m माइनस n इक्वल टु 0, द्याट इज m डिभाइड बाई n इक्वल टु 1/2 पनि हुने भयो। ठिक छ, यसलाई हामीले कसरी लेख्न पायौँ त, पहिला यनलाई त राइट साइडतिर लिएर जाउँ, अनि यनलाई यमतिर लिएर डिभाइड गरिदिउँ, अनि फेरि जुन यो 2 छ त्यसलाई 1 को तल लिएर गएर राखिदिउँ। सो के हुने भयो, m/n इक्वल टु 1/2 हुने भयो। सिमिलरली हामीले के पाउँछौँ, 3m माइनस 2n इक्वल टु 0 पाउने भयो। यो भनेको के हुन्छ होला त, m/n, यसलाई पहिला राइट साइडतिर लिएर जाउँ, अनि जुन n आउँछ त्यो यमतिर डिभाइड गरेर लिएर आउँ, इक्वल टु यो 2/3 हुने भयो। ओके यहाँ m/n इक्वल टु 1/2 पायौँ, यहाँ m/n इक्वल टु कति पाइरहेको छौँ त, 2/3 भनेर पाइरहेको छ। ओके अब हामीले के गर्यौँ भने जुन यो दुईवटा भ्यालु आइरहेको छ त्यो दुईवटा भ्यालुहरूलाई लिएर नै हामीले के गर्छौँ, डाइरेक्सन कोसाइनहरू पत्ता लगाउने कोसिस गर्छौँ। सो इफ m/n इक्वल टु 1/2 भनेर लेख्छौँ, दुईवटा केस बनाउँछौँ। यदि हामीसँग m/n इक्वल टु 1/2 हुँदा र फेरि m/n इक्वल टु 2/3 हुँदाखेरि दुईटै केसको लागि हामीले के गर्छौँ, युज गरेर अनि बल्ल हामीले डाइरेक्सन कोसाइनलाई चाहिँ निकाल्ने कोसिस गर्छौँ। अब कसरी निकाल्ने भनेर भनौँ, इफ m/n इक्वल टु 1/2 देन वी क्यान राइट m/1 इक्वल टु n/2 पनि हुन्छ भनेर भनौँ। यसलाई यता लिएर आउँ अनि यसलाई यतातिर लिएर जाउँ। सो m/1 इक्वल टु n/2 हुने भयो। त्यसो भए हेरौँ त, हामीसँग यदि m/n को भ्यालु छ भने
हामीले जुन फर्स्ट इक्वेसन बनाइरहेको छौँ यहाँ फ्रम फर्स्ट हामीले के पाउँछौँ होला त वी गेट त अब यसलाई के गर्ने दुईटै साइडतिर हामीले यनले डिभाइड गऱ्यौँ किनभने हामीसँग अहिले भेल्यु के छ त m/n को भेल्यु छ 1/2 भनेर सो दुईटै साइडतिर nले डिभाइड गर्ने कोसिस गरौँ सो यो के बन्ने भयो l/n इक्वल टु 5 m/n माइनस 3 भन्ने भयो अब फेरि लिएर गएर के गराहौँ हामीले त m/n इक्वल टु 1/2 हुन्छ भनेर मानेको छौँ सो 5 इन्टु m/n को ठाउँमा लिएर गएर 1/2 राखौँ फेरि यो माइनस 3 हुने भयो सो हामीले कति पाउने भयौँ त यो 5 माइनस 6 डिभाइड बाई 2 भनेको माइनस 1/2 भनेर पाउने भयो अब l/n को भेल्यु कति पाइरहेको छौ माइनस 1/2 भनेर पाइरहेको छौ ख्याल गर्नु है फेरि एकचोटि हेर्नु l/n इक्वल टु 5 इन्टु m/n माइनस 3 हुने भयो किनभने हामीसँग m/n को भेल्यु छ जो यो जुन फर्स्ट इक्वेसन दिइरहेको छ त्यो फर्स्ट इक्वेसनमा nले डिभाइड गर्यो दुईटै साइडतिर किनभने हामीसँग त अहिले m/n को भेल्यु छ सो डिभाइड गर्दाखेरि हामीले के पाउने भयो l/n इक्वल टु 5 m/n माइनस 3 भनेर पाउने भयो र m/n को ठाउँमा लिएर गएर हामीले कति लिने भनेको 1/2 लिने भनेको सो 1/2 लिएर गएर राखौँ त्यसले गर्दा हामीले l/n को भेल्यु कति पाइरहेको छौँ त अहिले माइनस 1/2 भनेर पाइरहेको छ सो यसलाई मैले इक्वेसन थर्ड भनेर माने ओके अब हेरौँ है त इक्वेसन थर्ड भनेर मान्ने यसलाई नाउ फ्रम फेरि ध्यान दिनु होला यहाँ के भइरहेको छ भने हामीले l/n को भेल्यु हेर्नु है यहाँ m/1 को भेल्यु कति पाइरहेको छ फेरि यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ अझै एकचोटि l/n इक्वल टु हामीले कति पाइरहेको छौँ अरे माइनस 1/2 भनेर पाइरहेको छौँ ख्याल गर्नु है सो l/-1 इक्वल टु के हुने भयो त यो n/2 पनि हुने भयो ठिक छ सो यसलाई मैले के भने जुन हाम्रो यहाँ कन्डिसन बनिरहेको छ त्यसलाई कन्डिसन नम्बर 3 भनेर भने र यसलाई चाहिँ मैले कन्डिसन 4 भनेर भने है यसबाट जुन एन्सर आउँछ त्यसलाई हामीले फेरि नेक्स्ट कन्डिसन बनाऊ आइबी भनेर र जुन हामीले यदि हामीले थर्डलाई र फोर्थलाई हेर्ने हो भने यहाँ के पाइरहेको छ भने त m/1 इक्वल टु n/2 छ त्यस्तै गरी l/-1 इक्वल टु कति आइरहेको छ त n/2 भनेर आइरहेको छ ध्यान दिनु है त्यसपछि के हुन पर्यो त l/-1 यससँग पनि बराबर हुन पर्यो अनि यससँग पनि बराबर हुन पर्यो सो फ्रम थर्ड एन्ड फोर्थ वी क्यान से दैट l/-1 इक्वल टु m/1 इक्वल टु n/2 हुन्छ भनेर भन्नु भयो यो यससँग बराबर छ n/2 सँग फेरि n/2 m/1 सँग बराबर हुन्छ सो l/-1 इक्वल टु m/1 इक्वल टु n/2 हुने भयो सो फेरि यसरी हेऱ्यो भने हामीले के गर्न पाउँछौँ यो भनेको त अंडर रूट l² प्लस m² प्लस n² डिभाइड बाई अनि जुन तलपट्टिको हामीसँग डाइरेक्सन रेसियोहरू आइरहेछ त्यसलाई अंडर रूट a² प्लस b² प्लस c² गर्नुपर्ने हुन्छ सो यो 1/(-1 को होल स्क्वायर प्लस 1² प्लस 2² आउने भयो र हामीले यसबाट कति पाउँछौँ त 1/(2² भनेको 4 5 अनि यो 6 आउने भयो अंडर रूट 6 आयो देयरफोर l इक्वल टु कति पाउने भयो त यो दुईटा रेसियोलाई लिने हो भने -1/√6 पाउने भयो त्यस्तै गरेर m को भेल्यु 1/√6 भनेर पाउने भयो र n को भेल्यु 2/√6 भनेर पाउने भयो ओके अब के भयो त कुनै एउटा लाइनको डाइरेक्सन रेसियोहरु चाहिँ हामीलाई थाहा भइसक्यो हियर डाइरेक्सन कोसाइन दुईटा लाइन मध्ये कुनै एउटा लाइनको डाइरेक्सन कोसाइन के भयो त डाइरेक्सन कोसाइन अफ एनी वान लाइन is -1/√6 1/√6 and 2/√6 भनेर भनौं फेरि अब नेक्स्ट कन्डिसनमा जाऊ अब हामीले के गर्ने थियौ हामीले यहाँबाट m/n = 1/2 हुन्छ भनेर लेखेको थियौ फेरि अब m/n को भेल्यु कति हुन्छ भनेर लेखौं सो इफ m/n = 2/3 हुन्छ भनेर भनौं फेरि यसलाई के गर्ने अब m/2 = कति आउने भयो त यो n/3 भनेर आउने भयो र यसलाई मैले इक्वेसन v भनेर भने है त हामीले ib सम्म मानिसकेछौं सो यसलाई मैले v भनेर भने फेरि फ्रम फर्स्ट फेरि पनि फर्स्टमा जाऊ हामीसँग अहिले पनि m/n को भेल्यु छ सो दुईटै साइडतिर के गरौँ n ले डिभाइड गरे भने अब हामीले के पाउँछौं होला त l/n = 5 * m/n - 3 भनेर पाउने भयो ध्यान दिनु है फेरि अब m/n को भेल्यु कति राख्नु पर्यो 2/3 राख्नु पर्यो सो 5 * 2/3 - 3 यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ यो कति हुने भयो त 10 - 9/3 हुने भयो यो भनेको 1/3 भनेर आउने भयो देयरफोर फेरि l/n को भेल्यु कति आइरा छ हेर्नु त 1/3
3 भनेर आइरहेको छ। सो यसलाई हामीले के लेख्न पाइयो L/1 इक्वल टु यसलाई यता लिएर आउँ अनि यसलाई उतातिर लिएर जाउँ N/3 भनेर भन्यो र यसलाई इक्वेसन नम्बर मैले 6 भनेर भने। यदि हामीले इक्वेसन नम्बर 5 लाई र इक्वेसन नम्बर 6 लाई हेर्ने हो भने यहाँ के भइरहेछ त N/3 को भेल्यु यहाँ L/1 सँग बराबर भइरहेको छ है। फेरि यहाँ माथि हेर्ने हो भने N/3 को भेल्यु केसँग बराबर भइरहेको छ त M/2 सँग बराबर भइरहेको छ। सो वी क्यान राइट फ्रम V and Vi we can say that L/1 equal to M/2 equal to N/3 हुन्छ भनेर लेख्न पाउँछौँ। फेरि यो केसँग बराबर हुन्छ त 1/√1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायरसँग चाहिँ बराबर हुन्छ यो रेसियो चाहिँ। त्यसो भए हामीले यलको भेल्यु कति पायौँ भनेर हेरौँ। देयरफोर यल इक्वल टु यहाँ कति आउने भयो त यो 9 प्लस 4 गर्दा 13 प्लस 1 गर्दा 14 तलपट्टि √14 आयो 1/√14। सो एल इक्वल टु यो 1 यतातिर मल्टिप्लाई हुन जाँदाखेरि 1/√14 हुने भयो। त्यस्तै गरेर यम इक्वल टु कति हुने भयो त 2/√14। सिमिलरली एन इक्वल टु कति आउने भयो 3/√14 आउने भयो। र अर्को जुन लाइन छ त्यो लाइनको डाइरेक्सन रेसियो कति हुने भयो त 1/√14, 2/√14 एन्ड 3/√14 हुने भयो। देयरफोर द डाइरेक्सन कोसाइन अफ एनदर लाइन इज हाम्रो नेक्स्ट क्वेसन छ फाइन्ड द डाइरेक्सन कोसाइन LMN अफ द टू लाइन्स एन्ड एङ्गल्स विच सेटिस्फाई द इक्वेसन L प्लस M प्लस N इक्वल टु 0 एन्ड 2LM प्लस 2LN माइनस MN इक्वल टु 0 भनेर भनिरहेको छ। ओके, हामीले के गर्नुपर्ने छ दुईवटा कन्डिसनहरू दिइरहेको छ अथवा रिलेसन दिइरहेको छ, त्यसलाई सल्भ गरेर दुईवटा लाइन्सहरूको डाइरेक्सन कोसाइनहरू पत्ता लगाउनु पर्नेछ, सँगसँगै एङ्गल पनि पत्ता लगाउनु पर्नेछ। र हामीले प्रिभियस क्वेसनमा अलिकति डिफ्रेन्ट वेमा डाइरेक्सन कोसाइनहरू पत्ता लगाएको थियो र जुन यो क्वेसन सल्भ गर्दैछौँ अहिले त्यो चाहिँ हामीले क्रस मल्टिप्लिकेसन मेथडबाट यो सल्भ गर्नेछौँ र डाइरेक्सन कोसाइनहरू चाहिँ निकाल्नेछौँ। यदि हजुरहरूलाई प्रिभियस मेथड चाहिँ राम्रो लाग्यो भने त्यो मेथड पनि एप्रोच गरेर हजुरहरूले एन्सर निकाल्न सक्नुहुन्छ र यो चाहिँ क्रस मल्टिप्लिकेसन मेथडबाट हामीले गर्छौँ। अब हजुरहरूलाई जुन सजिलो लाग्छ हजुरहरूले एनालाइज गर्नु अनि त्यही अनुसारले क्वेसनहरूलाई सल्भ गर्नु है त। ओके, नाउ लेट्स मुभ टुवर्ड द क्वेसन। सोल्युसन हामीलाई के दिइरहेको छ त दुईवटा कन्डिसनहरू दिइरहेको छ गिभन। सो त्यसलाई लेख्ने कोसिस गरौँ। L प्लस M प्लस N इक्वल टु 0 यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने। सिमिलरली यसलाई 2LM प्लस 2LN माइनस MN इक्वल टु 0 भनेर माने। र फेरि यसैबाट यसलाई सिम्प्लिफाई गर्ने हो भने L इक्वल टु के पाउँछु माइनस M प्लस N भनेर पनि पाउँछु। यसलाई चाहिँ मैले इक्वेसन सेकेन्ड भनेर माने र यसलाई इक्वेसन थर्ड भनेर माने है त। ओके, अब के गर्ने यलको भेल्यु लिएर गएर थर्डमा राखिदिने भनेपछि फ्रम सेकेन्ड एन्ड थर्ड वी गेट 2 छ। अब यलको ठाउँमा लिएर गएर माइनस M प्लस N राख्नु पऱ्यो। सो अगाडि माइनस आउने भयो, यो M प्लस N हुने भयो। ओके, फेरि हामीसँग M छ, फेरि प्लस अब 2 अनि फेरि हेरौँ है त। अनि फेरि यहाँ माइनस आइरहेको छ, माइनसले प्लसलाई मल्टिप्लाई गरेर फेरि माइनसमा चेन्ज गरिदिन्छ अनि फेरि यो M प्लस N हुने भयो अनि इन्टु N फेरि माइनस MN इक्वल टु 0 हुने भयो। ओके, अब यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ। यो -2 अनि M र M मल्टिप्लाई गर्दा M स्क्वायर र -2 सँग मल्टिप्लाई गर्दा -2M स्क्वायर फेरि -2 इन्टु N गर्दाखेरि -2N र फेरि M सँग मल्टिप्लाई गर्दा -2MN हुने भयो। फेरि यहाँ माइनस छ, 2 ले M सँग मल्टिप्लाई गर्दा यो 2M हुने भयो अनि फेरि यहाँसँग मल्टिप्लाई गर्दा -2MN हुने भयो र माइनसले मल्टिप्लाई गर्दा -2MN हुने भयो। फेरि सिमिलरली यो 2N छ, यहाँ 2N स्क्वायर हुने भयो, यो अगाडि माइनस पनि छ। सो यो 2N स्क्वायर माइनस MN इक्वल टु 0 हुने भयो। ओके, हामीले के पाउने भयो सल्भ गर्दाखेरि -2M स्क्वायर माइनस 5MN माइनस 2N स्क्वायर इक्वल टु 0 पाउने भयो। अनि फेरि अब यसलाई हुन्छ यसमा के गरौँ सबै अगाडि माइनस आइरहेको छ। सो माइनसलाई कमन लिने कोसिस गरौँ। यो 2M स्क्वायर प्लस 5MN प्लस 2N स्क्वायर इक्वल टु 0 हुने भयो। माइनस कमन लिग्यो अनि माइनसलाई 0 तिर लिएर गएर डिभाइड गर्यो। सो अब यसलाई सिम्प्लिफाई गऱ्यो भने के हुन्छ 2 2 जा 4 अनि भनेपछि 4 प्लस 1 गर्दा 5MN पनि आउने भयो। सो 2M स्क्वायर
प्लस 4mn प्लस mn प्लस 2n स्क्वायर इक्वल टू 0 पनि हुने भयो। ओके, अब यहाँबाट 2m कमन लिगौँ। 2m लिँदाखेरि यो कति आउने भयो त m प्लस 2n आउने भयो। सिमिलरली यहाँबाट हामीले n कमन लिगौँ, फेरि m प्लस 2n इक्वल टू 0 आउने भयो। अब यहाँ m प्लस 2n र 2m प्लस n इक्वल टू कति आउँछ त 0 आउँछ। आइदर m प्लस 2n इक्वल टू 0 हुनुपर्ने हुन्छ। द्याट मिन्स यसलाई हामीले अलिकति थोरै फेरि यलको फर्म हामीसँग छैन अहिले। सो 0 इन्टु यल प्लस 1 इन्टु m प्लस 2 इन्टु n इक्वल टू 0 बनाऊ र यसलाई इक्वेसन कति मानौँ त 4th भनेर मानौँ। ओके, फेरि 2m प्लस n इक्वल टू 0 आइरहेको छ र यसलाई पनि थोरै फेरि अब हामीसँग यलको फर्म छैन। सो 0 इन्टु यल प्लस 2 इन्टु m प्लस 1 इन्टु n इक्वल टू 0 र यसलाई इक्वेसन 5th भनेर भनौँ। र हामीले जब क्रस मल्टिप्लिकेसन मेथड युज गर्छौँ तब के गर्ने, यो दुईटा इक्वेसनलाई सल्भ गर्ने होइन। अब एकचोटि आइबी इक्वेसन र इक्वेसन फर्स्टलाई सल्भ गर्ने, अनि एउटा डाइरेक्सन क्वेसनहरू आउँछ, त्यसलाई जुन हामीले यलको भेल्यु पाउँछौँ, यमको भेल्यु र एनको भेल्यु पाउँछौँ, त्यो चाहिँ फर्स्ट लाइनको डाइरेक्सन रेसियो हुन्छ। र फेरि जुन इक्वेसन भी र फर्स्टलाई लिएर सल्भ गरेर यल एमएनको भेल्यु निकाल्छौँ, त्यो सेकेन्ड लाइनको डाइरेक्सन क्वेसनहरू हुन्छ है त। सो सल्भिङ इक्वेसन फर्स्ट इन आइबी भनेर भनौँ बाई क्रस मल्टिप्लिकेसन मेथड, बाई क्रस मल्टिप्लिकेसन। के पाउँछ भनेर हेर्नु त। अब यो दुइटालाई सल्भ गर्दैछौँ भनेपछि अब थोरै हामीले यहाँ रफ जस्तो गरौँ, हामीलाई सजिलो हुन्छ। हामीसँग अहिले यल प्लस एम प्लस एन इक्वल टू 0 छ, अनि अर्को जुन आइबी इक्वेसन लेखिरहेको छौँ त्यसमा 0 इन्टु यल प्लस 1 इन्टु एम प्लस 2 इन्टु एन इक्वल टू 0 छ। सो अब के गर्नु पऱ्यो, यल एमएनको भेल्यु पत्ता लगाउनको लागि यसमा हामीले के गर्छौँ, पहिला यसको अगाडि कति कोफिसिएन्ट छ भनेर हेर्छौँ। यहाँ 1 0 भनेर राख्छौँ, यसको अगाडि पनि 1 छ, सो फेरि 1 र 1 राख्ने भयो। एनको अगाडि कोफिसिएन्ट 1 छ र एनको अगाडि कोफिसिएन्ट कति छ त यहाँ 2 छ। र जुन फेरि अब के गर्छौँ, एकचोटि यो दुईटा भेल्युहरूलाई पछाडि लिएर गएर राख्छौँ। एकचोटि फेरि यो 1 0 हुने भयो, अनि यो 1 र 1 हुने भयो। यसलाई भन्छौँ, यस्तो खालको मेथडहरूलाई हामीले के भन्छौँ, क्रस मल्टिप्लिकेसन मेथड भनेर भन्छौँ है त। र यदि हामीलाई यलको भेल्यु निकाल्नु पर्ने छ भने अब हामीले के गर्छौँ भने त यल अपन गर्छौँ, ध्यान दिनु है। अब के गर्ने, यो यसलाई छोडिदिने। अब यो दुईटा जुन आइरहेको छ कलमहरू त्यसलाई सल्भ गर्ने कोसिस गर्छ डिटर्मिनेन्टको रुलले। हामीलाई डिटर्मिनेन्ट निकाल्ने आइडिया आउँछ, यसलाई मल्टिप्लाई गर्ने अनि माइनस 1 इन्टु 1 गर्ने। भनेपछि यहाँ के हुने भयो त 1 इन्टु 2 माइनस 1 इन्टु 1 हुने भयो, फेरि इक्वल टु यम अपन। फेरि अब यमको भेल्यु निकाल्नलाई यो दुईटालाई सल्भ गर्नु पऱ्यो। सो 1 इन्टु 0 माइनस 1 इन्टु 0 गर्दा 0 हुने भयो, अनि माइनस 1 इन्टु 2 गर्दा यो माइनस 2 हुने भयो, इक्वल टु एन अपन। फेरि यो दुईटालाई सल्भ गर्नु पऱ्यो, 1 इन्टु 1 गर्दा 1 माइनस अनि 0 इन्टु 1 गर्दा 0 नै हुने भयो, यो चाहिँ 1 हुने भयो है त। ओके, यसलाई फेरि अझ एकचोटि थोरै सल्भ गरौँ। यहाँ अगाडि यो 2 माइनस 1 गर्दा 1 हुने भयो, इक्वल टु यम बाई माइनस 2 आइरहेको छ, इक्वल टु एन बाई 1 आइरहेको छ। र हामीलाई थाहा भयो यो लाइनहरूको डाइरेक्सन रेसियोहरू के हुँदो रहेछ त 1 माइनस 2 र 1 हुँदो रहेछ। र जब यस्तो फर्म पाउँछौँ हामीले तब के गर्नुपर्छ अरे 1 अपन अन्डर रुट 1 स्क्वायर प्लस माइनस 2 को स्क्वायर प्लस 1 स्क्वायर गर्नुपर्ने हुन्छ। फेरि यो पनि लेख्न पाउँछौँ। सो यो 1 अपन अन्डर रुट यो 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 1 स्क्वायर गर्दा 6 हुने भयो। देयरफोर अब हेरौँ है त, के गर्ने, जुन यो फर्स्ट रेसियो छ त्यो रेसियोलाई र लास्टको रेसियोलाई इक्वेट गर्ने कोसिस गरौँ। हामीले यलको भेल्यु कति पाउने भयो त 1 अपन अन्डर रुट 6 पाउने भयौँ। त्यस्तै गरेर यमको भेल्यु कति पाउँछौँ, माइनस 2 छ भनेपछि माइनस 2 बाई रुट 6 पाउने भयौँ यो दुईवटा इक्वेसनलाई इक्वेट गर्दाखेरि। फेरि एन बाई 1 इक्वल टु 1 बाई 6 छ, सो एन इक्वल टु 1 बाई रुट 6 हुने भयो। त्यही भएर एउटा लाइनको डाइरेक्सन कोसाइनहरू हाम्रो के हुँदो रहेछ त 1 बाई रुट 6 माइनस 2 बाई रुट 6 र एनको भेल्यु 1 बाई रुट 6 हुने भयो। त्यस्तै गरेर अब अर्को लाइनको पनि डाइरेक्सन कोसाइनहरू चाहिँ पत्ता लगाउने कोसिस गरौँ। त्यसको लागि के गर्नु पऱ्यो, इक्वेसन भी र इक्वेसन फर्स्टलाई चाहिँ सल्भ गर्नु पऱ्यो। फेरि हेरौँ है त, थोरै फेरि यहाँ रफ गरौँ। हामीसँग के छ अरे यल प्लस एम प्लस एन छ, भनेको मतलब यसको अगाडि पनि 1 छ, यसको अगाडि पनि 1 छ, यसको अगाडि पनि 1 छ। र इक्वेसन भीलाई हेऱ्यो भने यहाँ 0 इन्टु यल प्लस 2 इन्टु एम प्लस 1 इन्टु एन पनि छ। सो यो 1 0 फेरि 1 र 2 लिनु पऱ्यो, अनि 1 र 1 लिनु पऱ्यो, फेरि दुईटालाई रिपिट गराउनु पऱ्यो 1 र 0 1 र 2। अब यदि हामीले यलको भेल्यु फाइन्ड गर्दैछ भने फेरि अब कसरी गर्ने, सल्भिङ इक्वेसन
फर्स्ट एन भी बाई क्रस मल्टिप्लिकेसन वी गेट ओके यल कति पाउने भयौँ त अब यसलाई हेरौँ यसलाई छोड्नु पर्यो अनि यसलाई सल्भ गर्ने कोसिस गर्नु पर्यो 1 × 1 गर्दा कति आउँछ 1 -2 × 1 गर्दा -2 हुने भयो फेरि इक्वल टु यम अपन फेरि यसलाई हेरौँ त 1 × 0 गर्दा 0 -1 × 1 गर्दा 1 हुने भयो इक्वल टु n बाई फेरि यो दुईटालाई सल्भ गर्नु पर्यो 1 × 2 गर्दाखेरि कति आउने भयो त यो 1 × 2 गर्दा 2 आउने भयो -0 × 1 गर्दा 0 हुने भयो ओके फेरि भनेपछि l बाई -1 इक्वल टु m बाई -1 इक्वल टु कति आउने भयो त n बाई 2 आउने भयो ठिक छ यसरी हाम्रो भ्यालुहरू आइरहेको छ फेरि यसलाई के गर्न मिल्छ अरे इक्वल टु 1/√1² प्लस -1 को स्क्वायर भनेको नि 1 स्क्वायर नै हुन्छ सो +2 स्क्वायर हुने भयो देयरफोर वी क्यान से द्याट यो पनि √6 नै आयो देयरफोर l इक्वल टु -1/√6 m इक्वल टु -1/√6 एन्ड n इक्वल टु 2/√6 आउने भयो ओके यो चाहिँ के भयो त अर्को लाइनको डाइरेक्सन कोसाइन्सहरू पनि निस्कियो अब सँगसँगै हामीलाई एङ्गल पनि पत्ता लगाउन भनिरहेको छ अब एङ्गल हामीलाई पत्ता लगाउन आउँछ लेट थीटा बी एङ्गल बिट्विन टु लाइन्स देन कस थीटा इक्वल टु के हुन्छ अरे अब यसलाई हामीले के बनाउँ त जुन यो इक्वेसनहरू आइरहेको छ यसलाई l1 m1 र n1 भनेर मानिदियो यसलाई l2 m2 र n2 भनेर मानौँ है त कस थीटा इक्वल टु के हुन्छ अरे l1 × l2 प्लस m1 × m2 प्लस n1 × n2 हुन्छ सो l1 को ठाउँमा लिएर गएर 1/√6 राखौँ इन्टु l2 को ठाउँमा -1/√6 लिएर गएर फेरि प्लस अब m1 को ठाउँमा हाम्रो कति छ -2/√6 छ इन्टु m2 को ठाउँमा -1/√6 फेरि प्लस n1 को ठाउँमा कति छ 1/√6 छ इन्टु n2 को ठाउँमा 2/√6 र हजुरहरूले किताब अनुसारले हेर्दाखेरि जुन यो डिफ्रेन्ट लाइनहरूको डाइरेक्सन कोसाइन्सहरू आइरहेको छ त्यो एन्सरहरू फरक भेट्न सक्नुहुन्छ किनभने हामीले यहाँ अहिले केलाई सल्भ गरिरहेको छौँ त l इक्वल टु -m + n भनेर यहाँ भेल्यु लिएर गएर राखेको छौँ इक्वेसन सेकेन्डमा त्यस्तै गरेर यमको भेल्यु लिएर गएर सेकेन्ड इक्वेसनमा राख्ने हो भने एन्सर अर्कै आउने चान्सेसहरू हुन्छ र थर्डमा जस्तै यन भनेर राख्यो भने एन्सरहरू छुट्टै आउने चान्सेसहरू हुन्छ है तर हजुरहरूले यदि प्रोसेस राइट गर्नुभएको छ भने हाम्रो एन्सरहरू फेरि पनि राइट हुन जान्छ सो एन्सर आएन भने टेन्सन लिन पर्ने कुराहरू छैन हजुरको प्रोसेस राइट हुनु पर्यो डिफ्रेन्ट अरू किताबहरू भन्दा हजुरको एन्सर डिफ्रेन्ट आइरहेको छ भने पनि त्यो हजुरको एन्सर चाहिँ राइट हुन्छ ओके हजुरले कुन इक्वेसनलाई लिएर सल्भ गर्नुभएको छ भन्ने कुरामा त्यो डिपेन्ड गर्छ है त यसलाई हेऱ्यो भने कति आउने भयो त -1/6 आउने भयो फेरि यो माइनस र माइनस छ मल्टिप्लाई गर्दा प्लस हुन्छ फेरि प्लस 1/सरी यो 2/6 हुने भयो फेरि प्लस यो चाहिँ 2/6 हुने भयो ओके यसलाई सल्भ गर्ने कोसिस गर्दाखेरि यो कति हुने भयो त 1/6 सबैबाट एलसिएम लिगौँ 6 अब आइरहेको छ -1 + 2 + 2 गरौँ यो कति आउने भयो 3/6 आउने भयो र 3/6 भनेको 1/2 आइरहेको छ देयरफोर cos थीटा इक्वल टु कति आयो त 1/2 आइरहेको छ हैन भनेपछि cos थीटा इक्वल टु कति भयो त 1/2 भनेको cos 60 डिग्री हुन्छ देयरफोर थीटा इक्वल टु 60 डिग्री भयो यदि हजुरहरूलाई अब्ट्युस एङ्गल पत्ता लगाउन भनेको भए अब्ट्युस एङ्गल कति हुन्छ त थीटा इक्वल टु 180 - 60 डिग्री गर्नुपर्ने हुन्थ्यो र त्यो भनेको 120 डिग्री आउँछ र यदि हजुरहरूको एन्सरहरू डिफ्रेन्ट आइरहेको छ भने त्यसको मतलब त्यसलाई सल्भ गर्नुभयो भने हजुरहरूको एन्सर के आउँछ त अब्ट्युस एङ्गलमा आउँछ र त्यसबाट फेरि हामीले के गर्नुपर्छ 180 बाट अब्ट्युस एङ्गललाई घटाइदिने भने हाम्रो एक्विट एङ्गल पनि आउँछ त्यो कुराहरू पनि बुझ्नु पर्यो है त यसरी चाहिँ हामीले क्रस मल्टिप्लिकेसन मेथडको थ्रुबाट दुईटा गिवन लाइन्सहरूको डाइरेक्सन कोसाइनहरू पनि पत्ता लगाउन सक्यौँ अनि एङ्गल पनि पत्ता लगाउन सक्यौँ है त हाम्रो नेक्स्ट क्वेसन छ सो द्याट द एङ्गल बिट्विन टु डायगोनल्स अफ अ क्युब इज कस इन्भर्स 1/3 भनेर भनिरहेको छ ओके यो एउटा इम्पोर्टेन्ट क्वेसन पनि छ कोअर्डिनेट जियोमेट्रीबाट सो यसलाई कसरी गर्ने भनेर हेरौँ है त पहिला के गर्नु पर्यो त्यसको लागि एउटा हामीले क्युब ड्र गर्नुपर्ने हुन्छ र क्युब ड्र गरौँ जसको युनिट लेन्थ जसको लेन्थ कति छ त a छ भनेर भनौँ ध्यान दिनु है जसको प्रत्येक साइडहरू के छ त क्युबको a छ भनेर भनौँ सो अब क्युब बनाउने कसरी त
एन दिनु है। फेरि हामीले के गर्छौँ, यसरी क्युब बनाउने कोसिस गर्छौँ। ओके, अब यसलाई नेमिङ गरौँ। नेमिङ गर्दाखेरि यसलाई मैले पी भनेर भने है, यसलाई मैले एफ भनेर भने, त्यस्तै गरी यसलाई बी भनेर भने, यसलाई हाम्रो यो ओरिजिन भइहाल्यो, ओ भनेर मानौँ, यो चाहिँ डी, अनि यो ए, यसलाई मैले ई भनेर माने, त्यस्तै गरी यो चाहिँ सी भनेर माने है त। जस्तै हाम्रो सबै ए बी सी डी ई एफ र यो पी भनेर भने, ठिक छ। अब यसो हेऱ्यो भने जहिले पनि डायगोनलहरू कसरी हुन्छ त, जस्तै एउटा हजुरहरूले जुन चकको डब्बा हुन्छ, चलको डब्बा, त्यसलाई याद गर्नु। अब डायगोनल कसरी बन्छ भने भित्रपट्टिबाट एउटा लाइन तानेर बाहिरपट्टि लिएर आएर जोइन गरेँ, त्यो एउटा डायगोनल बन्छ। र फेरि बाहिरपट्टिबाट यदि मैले भित्रपट्टि लिएर गएर लाइन यसरी जोइन गरिदिएँ भने त्यो पनि के हुन्छ त, डायगोनल हुन्छ। र हामीले के भन्यौँ, जुन यो डायगोनलहरू छ त्यो दुइटाको बिचमा एङ्गल कति बनिरहेको छ त, थीटा एङ्गल बनिरहेको छ भनेर भन्यौँ। यो दुइटाको बिचमा एङ्गल कति बनिरहेको छ, यो दुइटा डायगोनलहरूको बिचमा थीटा एङ्गल बनेको छ भनेर हामीले भन्यौँ। त्यसो भए अब सबै कोअर्डिनेटहरू हामीले प्लट गर्नुपर्ने हुन्छ। सो पहिला थोरै कुराहरू लेखौँ, अनि त्यसपछि हामीले कोअर्डिनेटहरू के हुन्छ भनेर पनि लेखौँला है त। ओके, सल्युसन, लेट ए बी द लेन्थ अफ इच साइड अफ क्यूब भनेर भने, एन्ड वान अफ द भर्टेक्स अफ क्यूब इज एट ओरिजिन पनि भनेर भन्यौँ। र एउटा जुन भर्टेक्स छ 0 भनेर, त्यो कहाँ परिरहेको छ त, ओरिजिनमा पनि परिरहेको छ एउटा भर्टेक्स चाहिँ है, इज एट ओरिजिन भनेर भनौँ। देन द कोअर्डिनेट्स अफ भर्टिसेस अफ क्यूब आर एज सोन इन फिगर। अब प्रत्येक भर्टिसेसहरूको जुन कोअर्डिनेट्सहरू छ त्यो के हुन्छ भनेर भनौँ है त। ओके, अब प्रत्येक साइडहरू कति लेन्थको छ अरे, ए लेन्थको छ भनेर मानिरहेको छौँ। सो यो बी भन्ने पोइन्ट हेऱ्यो भने, जस्तै ओरिजिन त सबै के हुने भयो, 0 0 0 नै हुने भयो। र जब हामी बीमा जान्छौँ, बीमा गयो भने यो केमा परिरहेको छ त, वाइ एक्सिसमा परेको छ भनेर भनौँ हामीले। सो वाइ एक्सिसमा मात्रै परिरहेको छ, हामी कति लेन्थ यतातिर गइरहेको छौँ त, वाइ एक्सिसतिर ए लेन्थ यतातिर गइरहेको छौँ, किनभने यसको साइड नै के छ त, ए छ भनेर भनेको छौँ। सो एक्स एक्सिस र जेड एक्सिस यति बेला कति हुन्छ, यसको भेल्यु 0 हुन्छ। सो एक्सको भेल्यु 0 अनि वाइको भेल्यु यहाँदेखि यहाँसम्म आउँदा ए, र वाइतिर पनि हामी के गरिरहेको छ त, 0 मात्रै माथितिर बढिरहेको छौँ। सो यो पनि 0 हुने भयो। सो यसको भेल्यु कति हुने भयो, 0 ए र 0 हुने भयो बीको। त्यस्तै गरेर अब यफमा गयो भने हेरौँ है, अब यक्सतिर हामी कतै पनि गइरहेको छौँ। अहिले हामीले हेऱ्यौँ भने जुन यफ भन्ने पोइन्ट परिरहेको छ त्यो कुन प्लेनमा परिरहेको छ त, जेड र वाइ भन्ने प्लेनमा मात्रै परिरहेको छ। भनेपछि यसको जुन यक्सको कोअर्डिनेट हुन्छ त्यो 0 हुने भयो। र हामी यसरी हेऱ्यौँ भने बीतिर जुन वाइ एक्सिस छ त्यतातिर कति आइरहेको छौँ, लेन्थ ए लेन्थ आइरहेको छौँ। सो यहाँ ए हुन पऱ्यो। र जेडतिर पनि कति माथि गइरहेको छौँ त, ए लेन्थ नै माथि गइरहेको छौँ। सो यो पनि ए हुने भयो। यसरी नै हामीले पोइन्टहरू प्लट गर्दै जान्छौँ है त। अब एमा आयौँ भने हामी एक्स एक्सिसतिर के गरिरहेको छ त, ए डिस्टेन्स टाढा आइरहेको छौँ। सो यहाँ ए हुने भयो। र यो एक्स एक्सिसमा मात्रै परिरहेको छ। सो वाइ कोअर्डिनेट र जेड कोअर्डिनेट कति हुनु पऱ्यो, 0 हुनु पऱ्यो। यो चाहिँ ख्याल गर्नु है। ल त्यस्तै गरेर अब ईको पोइन्ट लेख्नु पऱ्यो। ई कुन प्लेनमा परिरहेको छ हेऱ्यो भने जेड र एक्स प्लेनमा परिरहेको छ। सो एक्स एक्सिसमा ए हुने भयो। वाइ एक्सिस हामी आएकै छैनौँ, किनभने यो एक्स र जेड भन्ने प्लेनमा परिरहेको छ। सो एक्सको भेल्यु 0 हुनु पऱ्यो, र फेरि जेडको भेल्यु कति हुनु पऱ्यो, ए हुनु पऱ्यो। सो यसको कोअर्डिनेट ए 0 र ए हुने भयो। त्यस्तै गरेर अब हामी डी कोअर्डिनेट लेख्न खोज्यौँ भने डी कुन प्लेनमा परिरहेको छ त, एक्स र वाइ प्लेनमा परिरहेको छ। सो जेडको भेल्यु 0 हुन्छ, अरू सबै ए हुन्छ। सो जेडको भेल्यु हामीले 0 भनौँ, र एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट पनि ए हुन्छ भनेर भनौँ। ओके, अब जुन पी भन्ने पोइन्ट छ, यो पी भन्ने पोइन्ट चाहिँ तिनटै प्लेनमा परिरहेको छ। सो यसको कोअर्डिनेट के हुनु पऱ्यो, ए र ए हुनु पऱ्यो। र सीको कोअर्डिनेट हेऱ्यौँ भने यो जेड एक्सिसमा परिरहेको छ। सो जेड एक्सिसमा मात्रै ए हुने भयो, अरू दुइटै भेल्यु 0 हुनु पऱ्यो। यसरी चाहिँ हामीले सबै कोअर्डिनेटहरू लेख्न सक्यौँ है त। अब के गर्ने, नाउ लेट अस टेक टु डायगोनल्स ओपी एन्ड ओएनबिई भनेर भने। ल हामीले के गर्यौँ, ओपी भन्ने डायगोनल लियौँ
र बी भन्ने डायगोनल लिग्यो। हामीले अरू डायगोनलहरू पनि चुज गर्न सक्छौँ है त, बाहिरबाट भित्र पार्नुपर्ने हुन्छ। जसरी दुईवटा धेरै डायगोनलहरू बनिरहेको हुन्छ, हजुरले जुन डायगोनललाई चुज गर्न पनि सक्नुहुन्छ। जस्ट यो हामीले बाहिरपट्टिबाट देख्दाखेरि सजिलो हुने भएको भएर मैले के गरेँ त ओपीलाई र इबी भन्ने डायगोनललाई लिएँ, जसले गर्दा दुईटाको बिचमा एङ्गल कति बनिरहेको छ, थीटा एङ्गल बनिरहेको छ। सो अब यिनीहरूको जुन डायगोनलहरू छ यिनीहरूको कोअर्डिनेटको कुराहरू गऱ्यो भने वेयर कोअर्डिनेट्स अफ ओ पी बी एन्ड ई आर के छ हेर्नु त, कोअर्डिनेटहरू पनि लेख्यौँ किनभने हामीलाई कोअर्डिनेटहरू इम्पोर्टेन्ट छ। र ओको कोअर्डिनेट 0 0 0 भनेर भनौँ। त्यस्तै गरेर पीको कोअर्डिनेट कति छ हामीसँग अहिले ए र ए छ। त्यस्तै गरेर बीको कोअर्डिनेट हामीसँग अहिले कति छ त हेरौँ त 0 ए र 0 छ। अनि ईको कोअर्डिनेट कति दिइरहेको छ ए 0 र ए भनेर दिइरहेको छ। यो कोअर्डिनेटहरू चाहिँ हामीले याद गर्नु पऱ्यो किनभने हामीले एङ्गल निकाल्दैछौँ र एङ्गल निकाल्ने बेलामा कि त डाइरेक्सन रेसियोलाई युज गर्नुपर्ने हुन्छ हामीले, कि त डाइरेक्सन कोसाइनलाई युज गर्नुपर्ने हुन्छ है त। अब अघिको क्वेसनमा हामीले के गर्यौँ, डाइरेक्सन रेसियोहरूलाई युज गरेर हामीले एङ्गल निकालेको थियौँ। अब डाइरेक्सन कोसाइनलाई युज गरेर कसरी हामीले एङ्गल निकाल्न सक्छौँ त्यो पनि हेरौँ। देन अब हेरौँ त जुन यो ओदेखि पीसम्मको डिस्टेन्स छ त्यो, जस्तै अब यसको डाइरेक्सन रेसियो हामीलाई पत्ता लगाउनु पर्ने छ र यिनीहरूको कोअर्डिनेट पनि दिइरहेको छ भने x2 माइनस x1 डिभाइड बाई यसको ओपीको लेन्थले डिभाइड गर्नुपर्ने हुन्छ। सो हामीले ओपीको लेन्थ कति हुन्छ भनेर पनि निकालौँ। सो ओपी इक्वल टु के हुनु पऱ्यो, x2 माइनस x गर्दा यहाँ सबै 0 0 छ। सो यो ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर हुने भयो, जसले गर्दा हामीले कति पाउँछौँ त यो 3a स्क्वायर हुने भयो। यो ए बाहिर निस्किने भयो अनि √3 हुने भयो। सिमिलरली अब हामीले के गरौँ त बीको पनि लेन्थ निकाल्ने कोसिस गरौँ। ओके, अब बीको लेन्थ कति हुन्छ भनेर हेरौँ। बीलाई हेऱ्यो भने यहाँ 0 a 0 छ। सो x2 माइनस x1 युज गर्दा यसलाई हामीले x1 y1 र z1 भनेर मान्यौँ र यो पोइन्टलाई x2 y2 र z2 भनेर मान्यौँ भने ध्यान दिनु है। अब यो x2 माइनस x1 हुन्छ। सो यो a माइनस 0 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर गर्दाखेरि यो 0 माइनस a को होल स्क्वायर प्लस a माइनस 0 को होल स्क्वायर हुने भयो। र यसलाई सल्भ गर्दा पनि ए स्क्वायर प्लस ए स्क्वायर प्लस ए स्क्वायर पाउँछु, भनेको मतलब यो पनि a√3 हुन्छ भनेर थाहा हुने भयो। ओके, नाउ देन डाइरेक्सन कोसाइन अफ लाइन ओपी आर, यसको डाइरेक्सन कोसाइनहरू के हुन्छ भनेर भनौँ है त। अब हामीले गर्नुपर्ने के हुन्छ अरे, यसको लागि पनि युज गर्नु पऱ्यो, त्यही x1 y1 भनेर युज गर्नु पऱ्यो। यसको लागि पनि x1 y1 x2 y2 भनेर युज गर्नुपर्ने हुन्छ हैन। सो द डाइरेक्सन कोसाइन अफ द लाइन ओपी आर, अब के भनौँ त, जस्तै यो लाइनलाई हेरौँ, ओपी भन्ने लाइन हेरौँ, फेरि यसलाई पनि x1 y1 र z1 भनेर मानौँ, यो पोइन्टलाई पनि x2 y2 र z2 भनेर मानौँ। त्यसपछि हामीले के पाउँछौँ त x2 माइनस x1 गर्नु पऱ्यो, भनेको मतलब हामीले a माइनस 0 डिभाइड बाई अब ओपीको लेन्थले डिभाइड गर्नुपर्ने हुन्छ र ओपीको लेन्थ हाम्रो कति आइरहेको छ अरे अहिले a√3 आइरहेको छ, ध्यान दिनु है। फेरि कमा, अब फेरि a माइनस 0 भनेको मतलब y2 माइनस y1 गर्दा पनि a माइनस 0 आउने भयो, फेरि यो a√3 हुने भयो। फेरि z2 माइनस z1 गर्दाखेरि पनि a माइनस 0 आउने भयो, अनि फेरि ओपीको लेन्थ a√3 नै हुने भयो। सो हाम्रो डाइरेक्सन क्वेसनहरू के आयो त 1 बाई, अब यहाँ माथि a आइरहेछ, a र a क्यान्सल आउट भयो। सो यो 1/√3 अनि यो पनि 1/√3 र यो पनि 1/√3 आयो। सो डाइरेक्सन कोसाइन अफ लाइन ओपी कति हुनु पऱ्यो 1/√3 1/√3 र 1/√3 हुने भयो। ओके, सिमिलरली अब के गरौँ, डाइरेक्सन कोसाइन अफ लाइन बिई भनेर निकालौँ। ओके, अब बिई भन्ने लाइनको डाइरेक्सन कोसाइनहरू निकाल्दैछौँ हामीले। अब बीमा हेऱ्यो भने पनि यसलाई x1 y1 र z1 मानिरहेको छ, यसलाई x2 y2 र z2 भनेर मानिरहेको छ। सो x2 माइनस x1 गर्दा यो a माइनस 0 हुने भयो र यसको लेन्थ पनि कति छ त a√3 नै छ। बीको लेन्थ पनि a√3 छ। यो गऱ्यो भने हाम्रो डाइरेक्सन कोसाइन आउने भयो। अनि फेरि y2 माइनस y1 गर्नुपर्ने हुन्छ, यहाँ 0 छ अनि यहाँ चाहिँ a छ। सो यो 0 माइनस a डिभाइड बाई a√3 हुने भयो। फेरि अब यहाँ हेऱ्यो भने a छ। सो यो a माइनस z2 माइनस z1 गर्नुपर्ने हुन्छ, a माइनस 0 डिभाइड बाई a√3 हुने भयो। ओके, यसलाई सिम्प्लिफाई गऱ्यो भने हामीले के पाउँछौँ 1/√3 कमा माइनस 1/√3
र फेरि 1/√3 भनेर पाउँछु। ओके, यहाँ पनि √3 छुटेको रहेछ। अब हामीले यति गरिसकेपछि अब सबै दुईटा लाइनहरूको जब डाइरेक्सन कोसाइनहरू हामीलाई थाहा हुन्छ, सो अब के गरौँ, लेट थीटा बी एंगल बिट्विन टू डायगोनल्स भनेर भनौँ। देन cos थीटा इक्वल टू L1 L2 प्लस M1 M2 प्लस N1 इन्टु N2 हुन्छ भन्ने थाहा छ। र एउटा लाइनको डाइरेक्सन कोसाइनलाई L1 M1 र N1 भनेर मानौँ, र अर्को जुन लाइन छ B भन्ने डायगोनल त्यसको लागि चाहिँ L2 M2 र N2 भनेर मानौँ है त। र पालैपालोसँग भेल्यु लिएर गरेर राखौँ। यो 1/√3 इन्टु L2 भनेको यो हुने भयो 1/√3, फेरि प्लस M1 को ठाउँमा कति छ हामीसँग अहिले 1/√3 छ, फेरि इन्टु M2 को ठाउँमा माइनस 1/√3 छ, फेरि प्लस N1 को ठाउँमा 1/√3 इन्टु 1/√3। अब यसो हेऱ्यो भने 1/√3 गर्दाखेरि कति आउने भयो त 1/3 आउने भयो। फेरि यो यहाँ माइनस साइन छ, सो यो माइनस 1/3 आउने भयो, फेरि प्लस 1/3 आउने भयो। यो दुईटा क्यान्सल आउट, सो वी गेट 1/3। देयरफोर cos थीटा इक्वल टू 1/3, द्याट मिन्स थीटा इक्वल टू cos इन्भर्स 1/3 हुने भयो। र यसरी चाहिँ हामीले यसलाई प्रुभ गर्न सक्छौँ। ल त्यस्तै गरेर अब हामीले यसलाई यदि डाइरेक्सन रेसियो निकाल्न खोजेको भए, यो डाइरेक्सन रेसियोबाट एंगल निकाल्न खोजेको भए cos थीटा इक्वल टू A1 A2 प्लस B1 B2 प्लस C1 C2 अपन अंडर रूट A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर इन्टु अंडर रूट A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायरको फर्मबाट पनि युज गर्न सकिन्थ्यो। त्यसको लागि मात्रै के गर्नु पर्थ्यो अरे, यसरी यो जुन माथिपट्टिको डाइरेक्सन रेसियोहरू थियो त्यो डाइरेक्सन रेसियोहरूलाई मात्रै पत्ता लगाउनु पर्ने हुन्थ्यो। यसको लागि डाइरेक्सन रेसियो यो माथिको हुन्थ्यो। त्यस्तै गरी डाइरेक्सन रेसियो अफ बी भनेको भए A-0 0 माइनस A र A-0 हुन्थ्यो। अनि फेरि त्यसलाई लिएर गएर अघि जुन हामीले फर्मुला भनेको थियौँ cos थीटाको त्यो लामोवाला, त्यो फर्मुलामा लिएर गएर राख्यो भने पनि cos थीटाको भ्यालु कति आउँछ त 1/3 आउँछ, र थीटा इक्वल टू cos इन्भर्स 1/3 हुन्छ। ओके, त्यस्तै गरेर अझै एउटा क्वेसन हेरौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ, अ लाइन मेक्स एन एंगल अल्फा बीटा गामा एन्ड डेल्टा विथ 4 डायगोनल्स अफ अ क्यूब, देन प्रुभ दैट cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा प्लस cos स्क्वायर डेल्टा इक्वल टू 4/3 भनेर भनिरहेको छ। हामीलाई क्वेसनले के भन्न खोजेको भने, जुन हाम्रो क्यूबको 4वटा डायगोनलहरू छ त्यो डायगोनलसँग जुन गिवन लाइन छ त्यो लाइनले कति कति एंगल बनाउँछ अरे, अल्फा बीटा गामा र डेल्टा भनेर भनिरहेको छ। जस्तै यो फिगरलाई हेर्नुभयो भने हामीले के गर्न खोजिरहेको छौँ, यहाँ 4वटा डायगोनलहरू क्रिएट गर्न खोजिरहेको छौँ, जसमध्ये एउटा डायगोनल छ ओ र पी, अर्को डायगोनल हुन्छ ई र बी। हामीले के गर्ने भने एउटा बाहिरपट्टिको पार्ट लिने अनि एउटापट्टि भित्रपट्टिको पार्ट लिने के, जसले गर्दा के हुन्छ एउटा ओ भित्रपट्टि छ, पी भन्ने पार्ट बाहिरपट्टि छ भनेपछि ओ र पीलाई जोइन गर्यो भने एउटा डायगोनल बन्यो। त्यस्तै गरेर ई भन्ने पार्ट बाहिर परिरहेको छ र बी भन्ने पार्ट भित्र परिरहेको छ, सो त्यसलाई मैले लिएर गएर जोइन गरेँ भने ई बीलाई एउटा डायगोनल बन्छ। त्यस्तै गरेर हाम्रो अर्को डायगोनल बन्छ सी र डी, सी भित्रपट्टि छ अनि डी बाहिरपट्टि छ, यो एउटा डायगोनल भयो। र ए र एफलाई जोइन गर्यो भने एउटा डायगोनल बन्ने भयो, किनभने ए बाहिरपट्टि छ र एफ भित्रपट्टि छ। हामीले 4वटा डायगोनलहरू चुज गर्यो र यदि हामीले कुनै एउटा लाइन चाहिँ यसरी ड्र गर्यो भने, ध्यान दिनु है, कुनै एउटा लाइन यसरी ड्र गर्यो भने त्यसले प्रत्येक डायगोनलसँग कति कति एंगल बनाउँछ त अल्फा बीटा गामा र डेल्टा बनाउँछ भनेर भन्यो। मानौँ सपोज मैले ओ र पी लाई जोडेँ भने यो एउटा डायगोनल भयो। जुन यो ओजी भन्ने लाइन छ त्यो मैले ओजी भन्ने लाइन लिएँ, त्यसले कति एंगल बनाइरहेको छ त अल्फा एंगल बनाइरहेको छ भनेर भनौँ। सिमिलरली यदि मैले यसरी गरेर यहाँ सीलाई र डीलाई जोइन गर्न खोजेँ भने यो लाइनले यहाँ त यो जुन यो लाइन बनिरहेको छ त्यो लाइनले कति एंगल बनाइरहेको छ त यो एंगल बनाइरहेको छ अथवा यो एंगल बनाइरहेको छ हैन, त्यो हाम्रो कति मानौँ त त्यो बीटा हुन्छ भनेर भनौँ। यसरी हामीले के गरेछौँ, जुन गिवन लाइन छ त्यसले प्रत्येक डायगोनलसँग अल्फा बीटा गामा र डेल्टाहरू एंगलहरू बनाइरहेको छ। डायगोनल एउटा, त्यो लाइन एउटा, त्यो दुईटाको बिचमा एंगल अल्फा, अनि फेरि अर्को डायगोनल अनि फेरि सेम लाइन, त्यो दुईटा बिचको एंगल बीटा। यसरी चाहिँ काम गरिरहेको छ है, यो कुरा बुझ्नु पर्यो। सो अब क्वेसनलाई सल्भ गरेर हेरौँ है त, अलिकति लेन्दी हुन जान्छ यो क्वेसन। सो लेट गरौँ AB लेंथ अफ each of the cube side, अथवा let A be the length of each side of a cube and one vertex lies at origin भनेर भनौँ। र सबै कोअर्डिनेट्सहरू यहाँ छ,
हाम्रो गिभनहरु हामीले लेखिसक्यो। अघि पनि हामीले कसरी कोअर्डिनेटहरु लेख्नु पर्छ भनेर अघिल्लो क्वेशनमा सिकिसकेका छौं। सो लाइज एट ओरिजिन एन्ड लेट OP and let OP be A of and CD be the diagonals of a cube भनेर भनौँ। ठीक छ। where vertices of O P B E A F C and D जुन हामीलाई भर्टिसेसहरु चाहिन्छ, किनभने यसबाट हामीले डाइरेक्सन रेशियोहरु निकाल्न सक्छौं र डाइरेक्सन रेशियो थाहा भएपछि हामीले डाइरेक्सन कोसाइनहरु पनि निकाल्न सक्छौं है। तर डाइरेक्सन रेशियो निकाल्नको लागि हामीलाई दुईटा जुन गिवन पोइन्ट्सहरु छ, जस्तै A र B, A र F भनेर भनिरहेको छ भने यसको भर्टिसेसहरु हामीलाई चाहिने हुन्छ, किनभने x2 - x1 गरेर निकाल्नु पर्ने हुन्छ। सो सबैको हामीलाई भर्टिसेसहरु चाहियो। सो R भनेर लेखौं। O को कति छ भनेर हेरौँ त यहाँ ओरिजिन हो, सो 0 0 0 भनेर हुन पर्यो र P को कति हुन पर्यो A A A हुन पर्यो A A A। त्यस्तै गरेर B को कति हुन पर्यो हेरौँ त 0 A र 0 यो 0 A र 0 भयो। सिमिलरली E को कति आउन पर्यो 0 सरी A 0 र A हुन पर्यो। त्यस्तै गरेर A को कति आउन पर्यो त ओके A को A 0 0 आउन पर्यो। त्यस्तै गरेर F को 0 A A र C को कति आउन पर्यो हेरौँ त 0 0 A र D को कति आइरहेको छ A A र 0 आइरहेको छ। ओके यसरी चाहिँ हामीलाई थाहा भयो र हरेक डायगोनलहरुको लेन्थ के हुन्छ बराबर हुन्छ। त्यही भएर हामीले एउटा मात्रै डायगोनलको लेन्थ पत्ता लगाउन सक्यो भने हरेक डायगोनलको लेन्थहरु पत्ता लगाएसँग बराबर हुन्छ। सो अब हामीले के गरौँ नाउ डाइरेक्सन कोसाइनहरु निकाल्ने कोसिस गरौँ है त। डाइरेक्सन कोसाइन अफ डायगोनल OP भनेर भनौँ र OP को डाइरेक्सन कोसाइन निकालौँ। अब O र P लाई जब हामीले लेट गर्दै छौं यसमा पनि के हुन्छ र यो 0 0 0 हुन्छ। सो x2 - x1 गर्यो। यसलाई हामीले यदि सपोज x1 y1 र z1 भनेर मान्ने हो भने र यसलाई x2 y2 र z2 भनेर मान्ने हो भने यसको डायगोनलहरु के हुन्छ यसको सरी यसलाई हामीले x2 y2 र z2 मान्ने, यसलाई हामीले x1 y1 र z1 भनेर मान्ने हो भने डाइरेक्सन कोसाइन अफ डायगोनल OP के हुन्छ A - 0 बाइ अब यसको लेन्थ कति हुने भयो त अघि पनि हामीले निकालेको थियौं OP को लेन्थ कति हुन्छ A√3 हुन्छ र हरेक क्यूबको जुन डायगोनलहरु छ त्यो डायगोनलको लेन्थ के हुने भयो त A√3 हुने भयो। यो कुरा पनि ख्याल गर्नु है। त्यस्तै गरी फेरि यो पनि A - 0 बाइ A√3 हुन्छ हेर्नु है। फेरि यो पनि A - 0 बाइ A√3 हुन्छ। हामीले के पाउने भयो 1/√3 1/√3 र 1/√3 पाउने भयो। सिमिलरली डाइरेक्सन कोसाइन अफ डायगोनल BE भनेर भनौं त्यो कति पाउँछौ हामीले यसरी नै गर्दै जाने हो भने जस्ट B र E लाई हेरौं। B र E लाई हेर्ने हो भने यसलाई हामीले के भन्छौं त x2 y2 र z2 भन्यौ। यसलाई हामीले x1 y1 र z1 भन्यौ भने यसको डाइरेक्सन रेशियो हामीले कति पाउँछौ त 1/√3 -1/√3 र 1/√3 पाउँछौ। हजुरले आफैले सल्भ गरेर पनि हेर्न सक्नुहुन्छ यसलाई। त्यस्तै गरेर डाइरेक्सन कोसाइन अफ डायगोनल AF भनेर भनौं र AF को डायगोनल कति आउँछ -1/√3 1/√3 र 1/√3 आउँछ। ओके त्यस्तै गरेर अब डाइरेक्सन कोसाइन अफ CD भनेर भनौं। यदि C र D को डाइरेक्सन कोसाइन निकाल्नु पर्ने छ भने यसको डाइरेक्सन कोसाइन हामीले यसरी नै गर्यो भने सल्भ गर्दै गयो भने 1/√3 1/√3 र -1/√3 भनेर पाउँछौं। अब हामीले सबैको डाइरेक्सन कोसाइन पनि थाहा भयो। नाउ लेट LMN be डाइरेक्सन कोसाइन अफ गिवन लाइन OG भनेर भनौं। र
हामीलाई के दिइरहेको छ त अल्फा बिटा गामाहरू बनाउँछ भनेर दिइरहेको छ र हामीलाई ओपी भन्ने जुन अहिले हेरौँ त यो फिगरमा हेऱ्यो भने ओपीको हामीलाई डाइरेक्सन कोसाइन पनि थाहा भइसक्यो र ओजीको डाइरेक्सन कोसाइनहरू के छ अरे यल यम र यन छ। त्यसो यो दुईटाको बिचको एङ्गल कति छ अहिले कस अल्फा छ हैन। यो अल्फा छ भने कस अल्फा इक्वल टु के हुने भयो त ओपीको डायगोनलहरू लेख्नु पर्यो यहाँ इन्टु यल यसको सरी ओपीको जुन डायगोनल छ त्यसको डाइरेक्सन कोसाइन कति छ हाम्रो यहाँ भर्खरै 1/√3 भनेर आइरहेको छ हैन। फेरि 1/√3 इन्टु यसको डाइरेक्सन कोसाइन कति छ यल छ। त्यस्तै गरेर फेरि अर्को हेऱ्यो भने m1 पनि कति छ यसको 1/√3 छ इन्टु यो m प्लस 1/√3 इन्टु यन हुने भयो। यस्तै गर्दै जाने हो भने हामीले के पाउँछौँ त कस अल्फा इक्वल टु के पाउने भयो 1/√3 इन्टु यल प्लस 1/√3 इन्टु m प्लस 1/√3 इन्टु यन भनेर पाउने भयो। यो भनेको 1/√3 कमन लिने हो भने यल प्लस m प्लस यन भनेर पाउने भयो। ओके, त्यस्तै गरेर अब जाउँ यो लाइनले डायगोनल बीसँग कति एङ्गल बनाउँछ भनेर भनौँ त बीटा एङ्गल बनाउँछ भनेर भनौँ। ध्यान दिनु है। सो भाइ कस बीटा इक्वल टु के हुन्छ होला त हैन। अब यससँग बनायो भने यसको डाइरेक्सन कोसाइन कति छ 1/√3 छ इन्टु यल माइनस 1/√3 इन्टु यम। अब फेरि हेरौँ अर्को कुनै डायगोनल छ यसले यहाँ कति एङ्गल बनाइरहेको छ त बीटा एङ्गल बनाइरहेको छ भने कस बीटा के हुनु पर्यो यो लाइनको जुन हाम्रो डायगोनल छ डायगोनलको डाइरेक्सन कोसाइन इन्टु यसको डाइरेक्सन कोसाइन सबैलाई त्यसरी प्लस गर्दै गर्दै जाने भने कस अल्फा आउँछ भन्ने कस बीटा आउँछ भन्ने कुरा थाहा छ हामीलाई है। सो यो फेरि के हुने भयो प्लस अब फेरि हामीसँग यहाँ 1/√3 छ 1/√3 इन्टु यन इक्वल टु यो पनि कति हुने भयो 1/√3 यल माइनस यम प्लस यन हुने भयो। ओके, अब यस्तै गरेर जाउँ फेरि कस गामा इक्वल टु कति हुन्छ त अब एएफसँग हामीले जुन यो गिभन लाइन छ त्यसले गामा एङ्गल बनाउँछ भनेर भनौँ। त्यसो भए कस गामा इक्वल टु कति हुनु पर्यो 1/√3 इन्टु यो लाइनको डाइरेक्सन रेसियो ओजीको फेरि प्लस 1/√3 इन्टु यम फेरि प्लस 1/√3 इन्टु यन हुने भयो। फेरि यो 1/√3 माइनस यल प्लस यम प्लस यन हुने भयो है। त्यस्तै गरेर कस डेल्टा इक्वल टु कति हुन्छ होला त। ओके, कस डेल्टा इक्वल टु मानौँ त्यो जुन हाम्रो लाइन छ त्यो लाइनले सिडी भन्ने डायगोनलसँग डेल्टा भन्ने एङ्गल बनाउँछ भने यसको डाइरेक्सन रेसियो 1/√3 सरी डाइरेक्सन कोसाइन 1/√3 इन्टु यसको डाइरेक्सन कोसाइन कति फेरि प्लस 1/√3 इन्टु m माइनस 1/√3 इन्टु n इक्वल टु 1/√3 कमन लिग्यो भने यल प्लस m माइनस यन हुने भयो। ओके, हामीलाई के थाहा भयो त कस अल्फा कस बिटा कस गामा र कस डेल्टाको भेल्यु चाहिँ थाहा भयो। अब कसरी सल्भ गर्ने भनेर भने फेरि हेरौँ सबैलाई हामीले के गर्नु त अब स्क्वायर गरौँ किनभने हामीले एलएचएसमा के छ कस स्क्वायर अल्फा कस स्क्वायर बिटा कस स्क्वायर गामा र कस स्क्वायर डेल्टा छ। सो सबैलाई कस स्क्वायर अल्फा गऱ्यो भने यहाँ कति आउँछ होला यो 1/3 हुन्छ अनि यो चाहिँ यल प्लस यम प्लस यनको होल स्क्वायर हुन्छ। त्यसपछि हामीले यसको ठाउँमा के पाउँछौँ यो 1/3 पाउँछौँ। हेरौँ है यो यल स्क्वायर हुन्छ प्लस एम स्क्वायर प्लस एन स्क्वायर प्लस 2lm प्लस 2mn प्लस 2ln हुने भयो है। यदि हामीसँग a प्लस बी प्लस सीको होल स्क्वायर छ भने a प्लस बी प्लस सीको होल स्क्वायरको फर्मुला सधैँ के हुन्छ a स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर हुन्छ। फेरि प्लस 2 हुन्छ अनि दुईटालाई लिनु पर्यो ab प्लस फेरि दुईटालाई लिनु पर्यो 2bc प्लस फेरि a र c लाई लिनु पर्यो 2ac हुन्छ। यसरी चाहिँ हाम्रो एक्सपान्सन हुँदै जान्छ। सो अब कस स्क्वायर बीटालाई पनि एक्सपान्सन गर्ने कोसिस गरौँ। यो कति आउँछ 1/3 हुने भयो यो अनि यो यल स्क्वायर प्लस यम स्क्वायर प्लस यन स्क्वायर त हुन्छ। अब यहाँ बिचमा माइनस आइरहेछ। जब हामीले यल र यमलाई मल्टिप्लाई गर्छौँ त्यतिखेर अगाडि के आउने भयो त माइनस आउने भयो 2l यम हुने भयो। सिमिलरली फेरि अब फेरि यो जुन माइनस छ यम र यनको बिचमा मल्टिप्लाई हुँदाखेरि पनि के हुने भयो त माइनस 2mn हुने भयो। फेरि प्लस अब यल र यनको बिचमा कुनै पनि साइन नेगेटिभ आइरहेको छैन फेरि यो के हुने भयो त 2ln हुने भयो। ओके, त्यस्तै गरेर कस स्क्वायर गामा गरियो भने हामीले
हेरौँ है कस स्क्वायर गामा गर्दा फेरि यहाँ अगाडि माइनस आइरहेछ यलसँग, सो यो 1/3 अब यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर त हुने नै भयो र जुन 2 वाला टर्म छ लेख्नेवाला अगाडि कोफिसिएन्ट भएको त्यतिखेर के हुन्छ त -2 यल एम भनेर लेख्नु पऱ्यो। फेरि माइनस फेरि यल र यल लिँदैछौँ भने फेरि -2 यल एन हुनु पऱ्यो। फेरि अब प्लस अब यम र एन वाला टर्म लिनु पऱ्यो, सो यो 2mn हुनु पऱ्यो किनभने दुइटैसँग पोजिटिभ साइन छ, सो यति हुनु पऱ्यो। यो के भयो त कस स्क्वायर डेल्टा इक्वल टु 1/3 यो पनि यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर फेरि माइनस अब यल र एम वाला लिँदाखेरि यल र एमलाई लिग्यो भने दुइटैसँग पोजिटिभ साइन छ, यो 2lm हुनु पऱ्यो। अनि फेरि माइनस अब हामी के गर्दैछौँ यल र एनलाई लिनु पऱ्यो भनेपछि एउटासँग माइनस छ, मल्टिप्लाई गर्दा माइनस हुने भयो, यो 2ln अनि फेरि माइनस अनि 2mn हुने भयो। अब यम र एनलाई लिँदाखेरि पनि माइनस आउने भयो। अब हेरौँ है त, यदि हामीले सबैलाई प्लस गर्ने हो भने अब हेरौँ त यो यल स्क्वायर यल स्क्वायर यल स्क्वायर यल स्क्वायर 4 चोटि जोडिदिने भयो, एम स्क्वायर एम स्क्वायर एम स्क्वायर एम स्क्वायर पनि 4 चोटि जोडिदिने भयो, एन स्क्वायर एन स्क्वायर एन स्क्वायर एन स्क्वायर 4 चोटि जोडिदिने भयो। त्यस्तै गरी हेर्नु त यहाँ 2lm आइरहेको छ, यहाँ पनि 2lm आइरहेको छ, यो 2lm क्यान्सल आउट हुने भयो। त्यस्तै गरी यहाँ +2mn आइरहेको छ, यहाँ -2mn आइरहेको छ, यो दुइटा क्यान्सल आउट भयो। अब हेर्दै जाउँ है त के क्यान्सल आउट हुन्छ भनेर पनि हेरौँ, यो दुइटा क्यान्सल आउट हुँदै जाने भयो। सिमिलरली यहाँ 2ln आछ, यहाँ पनि +2ln आछ, यो दुइटा क्यान्सल आउट हुनु भएन, यो 2ln र यो -2ln क्यान्सल आउट हुने भयो। त्यस्तै गरी यहाँहरु पनि +2ln छ, यो +2ln र यो -2ln पनि क्यान्सल आउट हुने भयो। त्यस्तै गरी यहाँ 2lm छ, यो +2lm र -2lm पनि क्यान्सल आउट हुने भयो, अनि +2mn र -2mn पनि क्यान्सल आउट हुने भयो। त्यसैले हामीले फाइनल्ली के पाइरहेको छौँ त यहाँ भन्दाखेरि ध्यान दिऊ है, अब हेर्यो भने यहाँ cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा प्लस cos स्क्वायर डेल्टा इक्वल टू, अब हेरौँ है सबै यो क्यान्सल आउट भइसक्यो हैन। यहाँबाट किन पहिला हामीले 1/3 लाई कमन लिन्थ्यो, 1/3 कमन लिइसकेपछि यहाँ 4 4l स्क्वायर आइराछ, फेरि 4m स्क्वायर आइराछ प्लस 4n स्क्वायर भइराको छ। यिनीहरु त सबै क्यान्सल आउट भइसक्यो हैन, सबै क्यान्सल आउट हुन्छ। सो यो कति हुने भयो त, यहाँबाट सबैबाट 4 कमन लिइदिनुस्, यो 4/3 हुन्छ, अनि यो चाहिँ l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर मात्रै बच्छ, र फेरि हाम्रो l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर भनेको कति हुन्छ 1 हुन्छ, सो यो 4/3 भनेर आउँछ। र थोरै क्याल्कुलेसन गर्दा टाइम लाग्यो, सो क्याल्कुलेसन अलिकति डिफिकल्टी पनि छ, सो हजुरहरु अलिकति केयरफुल हुनु होला यो क्याल्कुलेसन गर्दाखेरि। So thank you class, that's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe.